Hey guys, welcome back to yet another episode of the Doers. यो नयाँ सिजनमा तपाईँलाई स्वागत छ. We would like to thank our sponsors, Charles Darwin University, जसले हामीलाई सपोर्ट गरेर आएको छ यस्तो अमेजिङ कन्टेन्ट क्रिएट गर्न र आजको गेस्ट एकदम इन्ट्रेस्टिङ हुनेवाला छ. I'm so excited for the question that my team has prepared. Let's get the episode started. Guys, स्वागत छ डुवर्समा फेरि. Thank you very much, Anup sir. आज रमाइलो हुनेवाला छ. आई होप हामीले हाम्रो आजको टपिक त अब सबैले हेरिसक्नु भएको छ होइन, द डार्क साइड अफ अन्टरप्रेन्योरसिप. अब तर त्यही हो केटा, हामीले कुरा गरेपछिको एन्ड गोलमा चाहिँ मान्छेले फेरि अब अन्टरप्रेन्योरसिप गर्ने हुन्न भनेर त्यस्तो ऊ पनि हुनु भएन होइन. अब आई थिङ्क म मेरो एउटा ऊबाट सुरु गर्छु नि त. जस्तै फर इक्जाम्पल मलाई चाहिँ होइन अब अलिकति ओपन अप भएरै कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ आफूलाई फिल गरेको चाहिँ अलिकति इन्फिरिटी कम्प्लेक्स फिल गर्छु कि म. हुन्छ नि, अब जस्तै कस्तो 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 कन्टेक्समा चाहिँ फिल गर्छु भन्दाखेरि चाहिँ अलिकति आफूभन्दा बवाल सक्सेसफुल अन्टरप्रेन्योर भेट्यो भने चाहिँ ल मैले त गर्नै सकिरहेन, मैले त गरिसकेको छ होइन. अनि या कहिलेकाहीँ यो पडकास्ट होस्ट गर्दाखेरि पनि एम आई द राइट पर्सन टु इभन होस्ट अ पडकास्ट अराउन्ड अन्टरप्रेन्योरसिप हुन्छ नि. अब खास पनि हुनुपर्ने थियो त्यो एस्पिरेसनले चाहिँ मोटिभेसनतिर जानुपर्ने थियो, तर कहिलेकाहीँ चाहिँ त्यो डार्क साइडतिर गइदिन्छ क्या. यस्तो कम्पेयर हुन थाल्छ कि इभेन्चुली त्यो इट बिकम्स ल आइम वर्थलेस होइन. त्यो कुरा चाहिँ अब अभियसली त्यो अब मेन्टल हेल्थतिर नै गयो. तिमीहरूको के छ यार, लाइक अब भनौँ न, अब मेबी एउटा फ्ल्याट क्वेसन के हुनसक्छ भन्दाखेरि चाहिँ हाउ डु यु गाइज टेक केयर अफ युर मेन्टल हेल्थ होइन. किनभने आई नो यु गाइज आर रनिङ बिजनेसेस, त्यहाँ स्ट्रगल छ, त्यहाँ ऊ छ, त्यहाँ डेली च्यालेन्जेस छ. सो इफ आई हेभ टु स्टार्ट विथ शक्ति, अब कसरी हाउ डु यु टेक केयर अफ युर मेन्टल हेल्थ? या मैले जे पनि भने सो वाट एभर टेलिङ राइट कि सायद तिमीलाई त्यस्तो हुन्छ होला होइन, बट कस्तो हुन्छ भने त मार्केट इज सेम सबै ठाउँ त्यस्तै होइन. लाइक दिस ह्यापन्स विथ लाइक इफ युआर लाइक भेरी सिरियस लाइक अन्टरप्रेन्योरसिप तिमी गरिरहेको छौ भन्नाले त्यो एउटा गिल्ट आइरहेको हुन्छ एनी गिभन पोइन्ट अफ टाइम. आई थिङ्क माई ब्रदर शाश्वत नोज भेरी वेल राइट. हाम्रो कस्तो हुन्छ भन्नाले एभ्री टाइम वी वान्ट टु कम्पिट विथ इच अदर अदर समबडी एल्स राइट. कस्तो हुन्छ भने ल ठिकै छ, म त्योभन्दा बेटर किन छैन होइन, अनि मैले के राम्रो वर्क गरिरहेको छु त, मैले योभन्दा अझै कति राम्रो गर्नु. त्यो हमेसा आफ्नो आफूलाई चाहिँ अरू त कोही हुँदैन टु हुम वी क्यान टेल राइट. त हामीले के गर्छ, हामीले आफ्नै आफूलाई कोस्न थाल्छ क्या. बिकज देयर इज नो वान लाइक यु क्यान टेल कि यस्तो भइरहेछ त्यस्तो भइरहेछ. सो मेन्टल हेल्थ इज समथिङ लाइक इट्स वान अफ द टपिक विच नो बडी ओपन्स अप राइट. त्यो अन्टरप्रेन्योरसिपमा हुन्छ ब्रो यार. त्यो चाहिँ यो तिमीसित मात्रै होइन, आई थिङ्क मेजर अफ द अन्टरप्रेन्योरसिप त्यो भइरहेको हुन्छ. सो आई थिङ्क द क्वेसन चाहिँ अब कन्भर्सेसन चाहिँ के हुन कतातिर ल्याउनु पऱ्यो भन्दाखेरि चाहिँ के हुँदा हेल्दी लेभलसम्म चाहिँ कति हुन्छ नि. हुन्छ नि अभियसली कसैसँग हेरेर त्यसलाई चाहिँ मोटिभेसन लिएर ल अब म बवाल गर्छु त हेल्थतिर भयो, तर कसरी हेल्थतिर ल्यायो त, किनभने कहिलेकाहीँ इट डज नट गो इन द्याट डिरेक्सन के होइन. त्यही त. अब लाइक यही कुरामा चाहिँ अब माई वे अफ डिलिङ दिस थिङ इज लाइक एक त अब कम्पेयर इज द बाई डिफल्ट ह्युमन नेचर होइन. सो जे कुरामा नि अब हामीले एकपल्ट त अब योभन्दा यो राम्रो अथवा मै किन राम्रो गरेर छैन भन्ने कुरा लागिरहेको हुन्छ, अथवा त्यो चाहिँ मेबी हामी एज अ अन्टरप्रेन्योर वी एक्सपेक्ट अ लट फ्रम आवर सेल्फ क्या शक्ति ब्रदर होइन. लाइक वी सी आवर सेल्फ एज हिरो अफ आवर स्टोरी नि त. अनि त्यही भएर चाहिँ अब मैले चाहिँ आई सुड बी गिभिङ 100% टु डु दिस थिङ, अर इज माई 100% नट इनफ होइन. अनि कुड हेभ बिन डन इभन मोर जस्तो लाग्छ. त्यहाँमाथि फेरि अब आफ्नै इन्डस्ट्रीकै पनि अब अरूको इन्डस्ट्रीसँग भएको सक्सेसफुल अन्टरप्रेन्योरसँग त अब त्यति साह्रो मलाई चाहिँ इन्फिरियर नै त फिल त हुँदैन. झन् आफ्नै इन्डस्ट्रीकै अब आफ्नै टाइपमा अब आफ्नै डोमेनमा भएको भइदियो भने चाहिँ मैले चाहिँ कहाँनिर मिस गरेँ, कुन चाहिँ पार्ट चाहिँ अब मैले राम्रोसँग गर्न सकिनँ भन्ने कुरामा चाहिँ शक्ति बजार भाषा आफैलाई धेरै नै कोसिन्छ क्या. अनि अब फेरि त्यहाँमाथि मलाई चाहिँ फेरि अर्को क्वेसनले चाहिँ एकदमै मेन्टल इस्यु दिने चाहिँ अब एम आई द राइट पर्सन टु एक्जिक्युट दिस आइडिया भन्ने होइन. जुन अघि गएर आइडिया इज नाइस, आइडिया बिजनेस अब बिजनेस इभेन्चुली इज एन आइडिया वेल एक्जिक्युटेड नि त. सो आफ्नो एक्जिक्युसनमा चाहिँ आई क्वेसन अ लट. अब त्यसले गर्दा नै अब अ लट अफ मेन्टल इस्युजहरू राइज हुने हो होइन. लाइक दिस इज वान अफ द मेन्टल इस्युज हो. किनकि अब हामी पनि अब लाइक अनुपले अनि शक्ति ब्रदरले पनि आई थिङ्क वी टक टु आवर सेल्फ अ लट. धेरै नै कुरामा आफैसँग कुरा गरिन्छ नि त. सेल्फ टक धेरै हुन्छ, विच इज अ गुड थिङ, विच इज अल्सो ब्याड थिङ भन्छु म. अब त्यही सेल्फ टकमै कन्ज्युम्ड भएर बस्न थालेपछि चाहिँ त्यसले चाहिँ अब इट टेक्स अ टोल अन यर माइन्ड. सो आई अल्सो गो थ्रु द सेम फेज जुन बेला आफूलाई लाग्छ कि अब मैले चाहिँ किन बेटर गर्न सकिरहेको छैन, अनि मेरो चाहिँ किन क्यालिबर पुगिरहेको छैन, अनि मैले चाहिँ अब कुन चाहिँ पार्टमा चाहिँ मैले चाहिँ आफ्नो एजुकेसनमा कमी गरेँ
भन्ने पारा चाहिँ लागिरहेको हुन्छ अनि इभेन्चुअली त्यसले बेला बेलामा इट टेक्स इट टोल अब धेरै नै अब मेन्टल ड्रेन हुन्छ क्या जुन इनर्जी चाहिँ आई सुड बी पुटिङ आउटवर्ड आई स्पेन्ड द्याट इनर्जी इनसाइड मी नै अनि त्यो तिमीलाई त्यस्तो हुन्छ जस्तै ल आई थिङ्क आइ एम गोइङ इन्टु अ ऱ्याबिट होल जहाँ चाहिँ मैले आफूले आफूलाई नराम्रो गरेर आएको छु अनि आई निड टु ब्रिङ माइसेल्फ ब्याक भन्ने कन्ट्याक्समा त्यो त्यस्तो हाउ डु यु ब्रिङ यर सेल्फ ब्याक अभियसली ब्रिङ ब्याक गरेर त हामी हरेक दिन वी सो अप वी गो टु अफिस वी मेक स्योर कि वी मेक डिसिजन द्याट निड्स बी डन सो त्यस्तो के प्रोसेस छ या त्यस्तो द प्रोसेस अफ गेटिङ यर सेल्फ ब्याक त्यसमा ब्रो द्याट्स अ भेरी थिन लाइन द्याट्स अ भेरी थिन लाइन यु नेभर एबल टु अन्डरस्ट्यान्ड कि त्यो कहाँ हो त होइन अब ब्रोले भन्यो सेल्फ टक जुन भन्यो नि कुरा होइन रादर देन आउटसाइड पिपल जजिङ यु यु जज युर सेल्फ भेरी मच मोर अ लट होइन कस्तो हुन्छ भन्नाले लेट्स सी लाइक फर एन इन्स्टेन्स है मैले चाहिँ आई बिन लाइक वर्किङ विथ दिस लाइक विथ माई स्टार्टअप राइट फ्रम पास्ट लाइक 4-5 years लाइक देन समबडी कम्स लाइक एन्ड दे इभ्यालुएट यो स्टार्टअप एन्ड लाइक एन्ड दे से ओके यो त भइरहेको छैन त यो लेभलमा यो लाइक यु कुड हेभ डन दिस वे भेरी वेल होइन बिकज देयर आर लट अफ थिङ लाइक पिपल फ्रम द इगल आई भ्यूमा चाहिँ जज गर्न सक्छ नि त सो त्यो टाइममा कस्तो हुन्छ वाट हेभ आई मिस लाइक मैले यसरी किन सोच्न सकेन त इफ दिस कुड हेभ बिन एक्जिक्युटेड लाइक 3 years ब्याक म त यहाँ पुगिसक्थ्यो होला नि त सो त्यो जजमेन्टलहरू धेरै नै हुन थाल्छ कि सो वान द्याट ह्यापन्स देन अगेन तिमीले भने जस्तो यो फेरि सेल्फ टक देन आफ्नै आफ्नो कोच्ने लाइक अनि सेल्फ टक भनेको चाहिँ राम्रो त हो बट इन वाट वे होइन तिमीले सेल्फ टक गरेर आफूलाई मोटिभेट गरेछौ भने त्यो राम्रो हो तर सेल्फ टक गरेर आफ्नो कोसिरहेको त नराम्रो फेरि अनि लिटरली लाइक इफ सेल्फ टक लाइक एक्सिड गर्यो इट स्टार्ट्स हर्टिङ यु लाइक यु गो नो म्याटर वेयर एभर यु गो इट विल लाइक इट विल किप अन हन्टिङ यु लाइक त्यो किनकि आई निड अ ब्रेक भनेर मान्छे भ्याकेसन जान्छ नि तर दिमाग त दिमाग त्यही हुन्छ होइन दिमाग त्यही भइरहेको हुन्छ लेट्स से अनुप टोल्ड मी समथिङ ही क्रिटिसाइज मी समथिङ टिल द टाइम आई एम हियर हिल क्रिटिसाइज मी द मोमेन्ट आई गो आउट यु वोन्ट क्रिटिसाइज मी राइट तर दिमाग कस्तो हुन्छ भित्रै भइरहेको हुन्छ कि एन्ड दिस नो बडी विल अन्डरस्ट्यान्ड राइट अब अरूले आउँछ यस्तो गर्ने उस्तो गर्ने त ज्ञान बाबाहरू हुन्छ नि दे विल किप अन टेलिङ यु कि त्यो यस्तो गर त्यो बट अनेस्टली भन्दा दिस लाइक यो हाम्रो जुन स्टार्टअप हुन्छ डेली हुने चिज हो कि डेली हाउ डु यु ब्रिङ यर सेल्फ ब्याक कि त्यो त पोजिसनमा त हामी सबैजना पुगेको छौँ नि त होइन त्यो ऱ्याबिट होलमा मेरो चाहिँ वे चाहिँ अब सिन्स यु आस्क लाइक वाट कुड गो रङ इन अन्टरप्रेन्योरसिप आई हेड प्रिपेयर सम पोइन्ट होइन यसमा चाहिँ मेरो चाहिँ दिस वाज इन वान अफ माई पोइन्ट्स हो होइन मेरो यसमा चाहिँ के लाग्छ भने अघि हामी शक्तिबाट नै भनिहाल्यो देयर आर अलवेज अ लट अफ पिपल इन्क्लुडिङ युर सेल्फ टेलिङ यु अ लट अफ डिफ्रेन्ट थिङ्स अब some investors come and give you suggestions, someone from the outside of the market or the outside of the industry comes and give you suggestions, or someone compares you. Sometimes you get bad media, sometimes you get good media, and sometimes you talk to yourself a lot. अब मेन चाहिँ अब हामीले सिक्नुपर्ने कुरा चाहिँ इट टुक मी अ लङ टाइम स्टिल आइ एम नट 100% एबल टु डु इट तर इज टु फिल्टर वाट यु लिसन इन्क्लुडिङ युर सेल्फ आफूलाई भनेको कुरा चाहिँ कति फिल्टर गर्ने त अथवा अघि मलाई कसैले अब मेरो इन्भेस्टरले नै आफै आएर चाहिँ अब दे माइट गिभ मी 100 of suggestions बिकज दे आर लुकिङ एट द उसले भने जस्तो गरेर बर्ड आई भ्यू तर दे आर नट इन द मार्केट नि त दे आर नट इन द फिल्डमा बसेर उनीहरूले त्यो एक्जिक्युसनमा त दे आर नट टेकिङ द्याट टोल तर I think first thing, someone who wants to get into entrepreneurship has to learn to filter things out, including yourself. म पनि आफूलाई धेरै नै सेल्फ टकको गरेर एकदम ऱ्याबिट होलै भित्र गइसकेको हुन्छ बट एट सम टाइम आई हेभ टु से इट लाइक स्टप इट होइन अब चाहिँ यु डोन्ट हेभ टु टेक युर सेल्फ द्याट सिरियसली अन दिस म्याटर अथवा लेट्स टेक अ ब्रेक आउट लेट्स नट थिङ्क अफ द्याट थिङ अथवा वेन समवन कम्स एन्ड समवन फ्रम द आउटसाइड अर इनसाइड टु अब माई टिम इज भेरी डाइनामिक एन्ड अल अफ देम कम अप विथ डिफ्रेन्ट काइन्ड अफ सजेसन्स होइन अब हरेक सजेसन्सलाई चाहिँ अब sometimes it's positive, sometimes it's negative. A positive suggestion is sometimes it gives you false hope. जुन पनि अब I have called in my list. त्यसले गर्दा नि एकदमै मेन्टल दिन्छ क्या once you are aligned to something that maybe or may not be true. If it happens or if it doesn't happen, you need to be prepared mentally because in either way, if it happens, will you be able to handle it? Or if it doesn't happen, again, will you be able to handle it? Because उसले मास्ता हामी त अझै पनि थिन लाइनमै बसिरहेको हुन्छ मेन्टालिटी त होइन सो माई वे अफ डिलिङ विथ दिस थिङ इज आई ट्राई टु टेल माई सेल्फ टु filter things up. Self-talk is just solution. I talk to myself. Okay, self-talk. I bring myself. Nobody will understand. Myself out of the self-talk. Actually, nobody will understand, bro. See, कस्तो हुन्छ नि the situation you are going through, nobody will understand. Like तिमीले भन्छौ अरे यार फेरि कस्तो हुन्छ जो मान्छे तिमी सुनाइरहेको हुन्छ नि फेरि एउटा प्रब्लम लिएर आयो अनि त्यो सुन्ने मान्छे नि वाक्कै भइसकेको हुन्छ कि to whom you will tell? Your parents won't understand. Your friend will not understand. And
honestly भन्दा when you are in entrepreneurship your friend circle becomes very small. Very small bro, honestly भन्दा चाहिँ hardly like I think मैले friends meet गरेको छ I think once or twice we have met with you guys, right? अब जान्छ कहिले कहिले भेट्छु. That's the what like I have a friend circle, that's it. Apart from that no friend circle. किन भन्नाले the situation you go through नि त्यो सामनेवाला मान्छेले बुझ्दिन्न, right? अनि when they have to give a advice नि आफ्नैवाला एडभाइस दिन्छ क्या, लाइक अबे यार यस्तो गर्ने तिमीले यस्तो गर्ने पैसा यस्तो खर्च, they won't understand the pain, right? Have you realized that or not? यो रामबाड हुन्छ क्या अर्काको प्रब्लमको सोल्युसन कि आफ्नो साला समस्याको समाधान हुँदैन. जस्तै अब शाश्वतको मैले के प्रब्लम यस्तरी गरिदिएको हुन्थ्यो भने भइहाल्छ नि त्यो भन्ने कुराहरू आउँछ होइन. कन्टेन्टमा तिमीले अरे यस्तो कन्टेन्ट गर्न, बट एक्चुअली जब आफ्नोमा आउँछ नि त्यो एक्चुअली एक दिन स्वाइप गर्नुपर्छ कि अनेस्टली भन्दा लाइक सो द्याट इज अल देयर. मतलब के सो हाउ डु यु कम आउट अफ द डार्क फेज द्याट हुन्छ नि त्यो यसको लागि चाहिँ सेल्फ टक नि ब्रो, अनेस्टली कस्तो भन्नाले यु ह्याभ पोजिटिभ सेल्फ टक, लाइक यु ह्याभ टु, बिकज तिमीलाई कन्भिन्स गर्ने तिमी नै हो कि, नोबडी एल्स क्यान कन्भिन्स यु, नो म्याटर हाउ गुड आइडिया यु, लाइक द पिपल कम लाइक यस्तो गर उस्तो गर, बट इट इज एट दि एन्ड लाइक यु विल स्पिक टु यर सेल्फ, म गरम किन गरम यार, गरम त किन गरम, अरे चल न यार एउटा कफी खाम ल भइहाल्छ नि. दो द्याट इज द लाइक यु क्यान कम आउट अफ दिस द ऱ्याबिट होल यु आर टकिङ अबाउट, राइट? सो yeah, self talk in a sense somewhere it helps or somewhere it not. तिमीले त्यही त मेन्टलको जुन छ नि, अब मेन्टलको यो जुन छ नि हाम्रो अन्टरप्रेन्योरसिपमा, दिस अ भेरी आई थिङ्क वान अफ द टपिक, लाइक अब अहिलेको जेनेरेसनमा पिपल विल कम एन्ड स्टार्ट विथ द लाइक दिस अन्टरप्रेन्योरसिप, तिमीलाई थाहै हुँदैन यसको बारेमा. ब्रो म तिमीलाई एउटा डेटा सेयर गर्छु है, एउटा इन्ट्रेस्टिङ डेटा छ मेरो टिमले गरेको. अन्टरप्रेन्योर्स रिपोर्टेड एक्सपिरियन्सिङ मोर डिप्रेसन 30% मोर. सो डिप्रेसन चाहिँ 30% मोर होइन, ADHD 29%, 12% substance abuse, 11% bipolar disorder होइन, अनि 32% of the entrepreneurs reported having 2 or more mental health condition, while 18% reported having 3 or more mental health condition. All of these mental issues. त्यही त अघि लाइक शक्ति ब्रदर चाहिँ द्याट once your friend circle starts to become smaller and once people start to perceive you in a whole different way, because अब someone starts complaining that you are always a complainer भाडा कुरा हुन्छ नि होइन. अनि अफकोर्स त्यो त सायद हुन्छ नि जस्तो लाग्छ, बिकज your head is never empty क्या, होइन, you are always work or out of work. एक त 9 to 5 जब भन्ने कुरै हुँदैन, you are always working. अघि अनितले भने जस्तो गएर भ्याकेसनमा गयो भने दिमाग भनौँ भने होइन, entrepreneurs are the number one employer. साँच्चै भनौँ, hardest working employer है, because like without overtime pay. You sleep with your startup, you wake up with your startup, you dream about your startup, you go early than your employer, you leave late, like त्यस्तो भइरहेको हुन्छ क्या. And there is like even though nobody is there to put a telling you कि तिमीले छिटो आउनु पर्यो, चाँडो जानु पर्यो, कोही पनि हुँदैन, बट स्टिल त्यो के भित्रैदेखि हुने कि. अनि मलाई त ब्रो गिल्ट हुन्छ कि कहिले काहीँ हुन्छ ला मैले मिहिनेत गरिरहेको छैन कि मैले काम गरिरहेको छु कि, किन भन्दाखेरि जेनरली इभन यत्रो गरेर पनि जस्तै तिम्रो टिम लिडर छ भने त उसले भनिदिन्छ नि त तिमी भइरहेन भनेर होइन, तर आफू कन्टेक्समा चाहिँ त्यो सेल्फ गिल्टले पनि कहिले काहीँ खाइदिन्छ कि, मैले गरिरहेन हुन्छ नि क्रेजी. अनि यो you have to drive yourself नि त फेरि यो मेन्टल हेल्थ कन्टेक्समा चाहिँ आई थिङ्क यो जुन अब रिसेन्टली आई थिङ्क सबैजनालाई थाहा नै भयो हाम्रो यो प्रेमाचार्यजी होइन, मतलब त्यो दिन त फ्रस्ट्रेट के, अनि यस्तै एउटा अर्को दिन चाहिँ यो क्याफे कफी डेको पनि थियो कि होइन. क्याफे कफी डेको उमा चाहिँ अब द गाई वाज रिच नि होइन, त्यही त होइन, जोस he had done his things होइन, त्यो कन्टेक्समा चाहिँ है यस्तो भेजा लाग्ने दिस काइन्ड अफ थिङ्स. त्यही त त्यो लेभलसम्म आई थिङ्क इट्स अब रिलेटेबल क्या. अब जुन लेभलमा त्यो वा अब प्रेमाचार्यजीदेखि लिएर क्याफे कफी डेको अब म त एभ्री अन्टरप्रेनर अलिक स्मल र लार्ज स्केलमा गएपछि चाहिँ त्यहाँ लेभलसम्म चाहिँ अब पुगिरहेकै हुन्छ भन्छु म चाहिँ होइन. तर इट्स एबाउट लाइक स्केलमै फरक पर्छ लाग्छ क्या मलाई. अब हामीले अब लाइक हाउ हाई यु वान्ट टु थ्रो द बल. अब फर्स्टको स्टार्टिङ फर्स्ट इयर अफ गेटिङ फ्यु कस्टमर्स वाज भेरी इजी एन्ड इट एक्साइट्स यु होइन. तर अब जब एक लेभलमा पुगेपछि स्केल अप गर्न पनि हुन्छ, अब हरेक कुराको स्केल एकदमै धेरै हुन्छ क्या. लाइक फर एक्जाम्पल अब इन माई स्टार्टअप आई हेभ लाइक अराउन्ड 100+ स्टाफ्स. सो उनीहरूको लाइभलीहुड अथवा उनीहरूको प्यारेन्ट, उनीहरूको बच्चा बालबच्चा होल फ्यामिली आफ्मा डिपेन्ड गर्छ नि त. सो आफ्नो एउटा ब्याड डिसिजन, आफ्नो एउटा त्यो मिस क्यालकुलेसनले चाहिँ धेरैको लाइफ असर गर्छ क्या. एन्ड द्याट इज अ बर्डन आई थिङ्क एभ्री एन्टरप्रेनर हेज टु क्यारी क्या. अब शक्तिलाई नि अब अल इज इम्प्लोइज, अल इज स्टाफ, अल इज पार्टनर्सहरूको त बर्डन इज क्यारिङ अन इज सोल्डर नि त. अनि अब वान्स द्याट बर्डन स्टार्ट्स पाइल अप एन्ड लाइक यु सेड अ लट अफ मेन्टल हेल्थको त बाई डिफल्ट हामीलाई भइ नै रहेको हुन्छ होइन. अब यस्तो मिसफर्चुन्सहरू अब दिस काइन्ड अफ
कुराहरू चाहिँ अब हार्ड टु से बट इट्स अब अनअभोइडेबलै भनौँ न त्यसलाई चाहिँ अब बिकज नो वान टक्स अबाउट देयर मेन्टल हेल्थ नि त के भइरहेछ भनेर भन्न पर्दैन द्याट प्रेमाचर्यजी ह्याड डन सो मच बेटर होइन स्टार्टेड अ फ्याक्ट्री अफ होइन बाहिरबाट आएर ह्याड अ भेरी गुड सप्लाई चेन ह्याड सम वान ह्याड अ भेरी गुड डिस्ट्रिब्युसन मोडल टु होइन डिस्ट्रिब्युसन च्यानल पनि राम्रो बनिसकेको थियो सबै कुरा गरिसकेको थियो तर लाइक धेरै कुरा हुन्छ नि त जुन अनफर्चुनेट सिनेरियोजहरू अब इकोनोमी पैसा नउठ्नेदेखि लिएर गभर्मेन्ट रेगुलेसन्सहरू अब अन्टरप्रेन्योर ह्याज टु फाइट अ लट अफ थिङ्स एक्चुली होइन तर मिडियामा चाहिँ फेरि कस्तो अर्कै छ नि त होइन जस्तै फर इक्जाम्पल अहिले इट्स द नेक्स्ट कुल थिङ टु बी वान इज अन्टरप्रेन्योर होइन इज टु स्टार्ट अ बिजनेस अफ योर ओन को-फाउन्डर एन्ड सिइओ लिङ्क्डइन बायोमा होइन या उसको कन्टेक्स्टमा चाहिँ म ब्रोगमा एड गर्छु होइन लाइक इट वाज एक्चुली भेरी अनफर्चुनेट होइन जुन भएको छ बट अल्सो देयर इज विथ दिस सिचुएसन वाट वी हेभ टु अन्डरस्ट्यान्ड इज एलार्मिङ सिचुएसन ऊ चाहिँ भएको देखेको मात्रै हो त्यस्तो त कतिजना हुनेवाला छ कि अहिलेको टाइममा चाहिँ आई थिङ्क इन दिस करेन्ट सिचुएसन देयर विल बी लट अफ पिपल कस्तो हुन्छ भन्नाले यो प्रेसर हुन्छ नि दिस यो कस्तो भन्नाले मान्छेले चाहिँ यसलाई चाहिँ मेजरै गर्न सक्दैन कि त अचानक कहिले आएर सपोज यु हेभ अ बिपी राइट यु क्यान मेजर इट ओके यत्रो बिपी बच्छ भने यो मेन्टल प्रेसर चाहिँ मेजरै गर्न सक्दैन कि कहिले फुट्छ थाहै लाग्दैन सो आई थिङ्क अहिले खासका नेपालको कन्टेक्स्टमा एन्ड वाट यु टक अबाउट द सिसिटी अल्सो राइट अब उसको पनि हि ह्याड एन सम भिजन लाइक टु हेभ अ लाइक चेन्ज द लाइक कफी कल्चर अफ इन्डिया लाइक हि वाज द वान हु फर्स्ट स्टार्टेड एक्चुली त्यो टाइममा पनि म बेङ्गलोर हुने बेलामा आई स्टिल रिमेम्बर हिज फर्स्ट आउटलेट गोइङ देयर लाइक कफी पनि यसरी खाउँछ र भनेको म क्याफे कफी नै सिकेको एक्चुली भन्दा बट लाइक उसले आफ्नो गर्न त बेस्ट गरेको हि ह्याड सम भिजन राइट बट नो बडी अन्डरस्टुड हिज लाइक वाट गोइङ थ्रु अब यो मेन्टल प्रेसर इज नो बडी वान्ट्स टक जबसम्म सिरियस हुन्छ तब कुरै गर्दैन कि देन ह्याज टु बी वान अफ द टु इक्जाम्पल अनि यो कस्तो हुन्छ जब लाइमलाइटमा हुन्छ तब मान्छेहरू टक अबाउट देन अगेन दे फोर्गेट तर यस्तो के जस्तै फर इक्जाम्पल कम्पनी सुरु गर्दाखेरि चाहिँ कहिले कम्पनी सेटअप हुन्छ कहिले फर्स्ट क्लाइटा हुन्छ कहिले के अरे यति रेभेन्यू हुन्छ कहिले वाइ रेभेन्यू हुन्छ कहिले एक्स रेभेन्यू हुन्छ कहिले प्रफिटेबल हुन्छ फेरि यति एउटा स्टाफ फेरि यो होइन अनि सिसिटीको हेर्दाखेरि त हि वाज अलरेडी अन द एपेक्स जस्तो लाग्ने कि हुन्छ नि होइन लाइक त्यो लेभलमा पुगेको छ नि त्यो लेभलको मान्छेलाई पनि बाहिर देखियो नि एक्ज्याक्टली द्याट्स फ्रम द आउटसाइड सी even if they have a let's say a store of let's say thousands of store it's not sure that thousands are working very well some are working well some are working not कस्तो भनेपछि त कहिले पनि एन्डै भएन भन्न खोजेको कि मैले चाहिँ कि जस्तै फर इक्जाम्पल एउटा के पर्सेप्सन हुन्छ भन्दाखेरि टेन्सन कब हुन्छ जब अलिकति मतलब हुन्छ नि सानो स्केलमा अर्लिएस्ट डेजमा टेन्सन हुन्छ भन्छ नि कति भन्छ नि सुरुको 3-4 वर्ष त प्रफिटै नबनाउने सोच सो अर्ली डेजमा चाहिँ टफ टाइम हुन्छ भन्ने छ तर यो त अर्ली डेज कि एन्ड डेज कि यसमा चाहिँ कस्तो हुन्छ भन्नाले इभन यु हेभ टु इट डिपेन्ड्स अन अन्टरप्रेन्योर टु अन्टरप्रेन्योर एज वेल है यसमा त म सी इफ यु सी विथ द फाउन्डर अफ द सिसिटी राइट के भयो भन्नाले हि वाज इन अ ह्युज डेप राइट एकदमै डेप भयो हि कुडन्ट ह्यान्डल इट द प्रेसर राइट त्यो अनफर्चुनेट त्यस्तो भयो बट एट द सेम टाइम हिज वाइफ केम अन बोर्ड हि स्टार्टेड लिडिङ इट अलमोस्ट 7,000 करोडदेखिको डेपदेखि 3,600 3,200 लिएर आयो 3,200 अहिले 1,700 लिएर आयो सी हेज डिक्रिज द लाइक त्यो डेप ट्रेमेन्डसली तल नै लिएर आयो ड्रास्टिकली तल लिएर आयो एन्ड नाउ सी इज अगेन त्यो सिसीलाई रिभाइभ गरेर सो इट्स अल्सो लाइक हाउ यु टेक द मेन्टल प्रेसर इज अल्सो भेरी मच इम्पोर्टेन्ट है अब शाश्वत ब्रोको मेरो तिम्रो पनि भनौँ इभन दो लाइक एभ्रीबडी इज अ मेन्टल प्रेसर बट इट अगेन अब एज आई वाज ह्याभिङ कन्भर्सेसन विथ अनुप कि what is success right success actually ke hota bhane so what Anup told even though like no matter how the what journey entrepreneurs are going they're still laughing like that is a success सत्य हाँसी भनिरहेको थियो कि होइन दिस इज सक्सेस दुनियाँभरिको टेन्सन छ होइन तर पुरा हाँसी भनिरहेको छौ तिमी दिस इज सक्सेस so also it depends person to person होइन how he takes it because now like we are no one to judge होइन but still like as far as from our experience होइन so it depends person to person कसरी लिइरहेको छ त होइन sometimes हुन्छ कति मान्छेले केही भयो यार अब त लिनै सक्दैन भने त्यो 10 केस फेरि त्यहाँदेखि कस्तो हुन्छ लाइक when we start a company we become very excited about it त्यो टाइम एनर्जी लेभलै अर्कै हुन्छ कि सो फेरि त्यस्तो एनर्जी लेभल ल्याउन सक्यो भने देन अगेन त्यो मेन्टल प्रेसर लिने क्षमता अझै बढ्छ कि बट सेम मान्छेले कन्टिन्यू जर्नी गऱ्यो भने त्यो इट गेट एक्जस्टेड बर्न आउट भयो यार अब त भयो अब कहिलेसम्म त होइन
Some of the entrepreneur like start with 8 years, 10 years, 12 years, but still पुरै छ नि कति 45 years is the average age of successful entrepreneur भन्नु 45 years 42 almost. I think 42, 45. Yeah, 42, 45. अब अहिले त्यही अब त्यो अनुपले निकालेको कुरामा चाहिँ अब लाइक सिसिटिभी केसदेखि एभ्रिथिङ मलाई चाहिँ के लाग्छ भने जति अब द स्केल अफ स्ट्रेस ग्रोज एट द स्केल अफ बिजनेस होइन अब बिजनेस जसरी ग्रो हुँदै गयो आफ्नो भेन्चर जसरी ग्रो हुँदै गयो त्यसरी नै स्केल अफ बिजनेस स्ट्रेस यु ह्याभ टु गो थ्रु इज त्यसरी नै बढ्छ So as an entrepreneur, if you are looking for growth, it has to be, you are looking for more stress. You have to be prepared for more stress. अनि I think it's just like building a dam के उसले भने जस्तो यदि भेन्ट गर्ने ठाउँ भएन भन्दा that stress just collects and it's just about one of those days when the things start to become unfortunate होइन and you can't handle it anymore होइन because you don't see a way out. अहिलेसम्म त वे आउट देखेर त्यहाँसम्म पुगेको हुन्छ नि त होइन तर अब त्यो ड्याम बिल्डअप गरेर बेलामा अब लाइक अघि वी सेड एभ्री वान वान्ट्स टु बिकम एन अन्टरप्रेनर बट if they are not good at handling stress, then the size of their business is going to be equal to the amount of stress they can handle just like मलाई होइन अब फर इक्जाम्पल जति धेरै साइज स्ट्रेस लिन सक्यो त्यति त अब त्यो बिजनेस ग्रो हुने बिकज द कम्प्लिकेसन त बढाबढी हुन्छ यु हेभ टु टेक केयर अफ मोर रेगुलेसन्स यु हेभ टु टेक केयर अफ अझ डेप्थ त इज द इन्स्ट्रुमेन्ट अफ ग्रोथ भन्छ होइन एभ्री वान हेज टु टेक द डेप्थ होइन तर पनि इफ यु कान्ट ह्यान्डल द्याट स्ट्रेस इफ यु कान्ट किप द क्यास फ्लो ग्रोइङ यो पनि अब आई थिङ्क इट्स द रिजन द एन्टरप्रेनर्स हेज अल दोज मेन्टल इस्युज बिकज हि हेज टु टेक केयर अफ अल दिस थिङ्स क्या प्यारलली अब उता डेप्थको पनि टेक केयर गर्नुपर्छ ग्रोथ पनि टेक केयर गर्नुपर्ने छ पेन्ट्रेसन पनि गर्नुपर्छ रिटर्न पनि गर्नुपर्ने छ होइन प्यारलली ब्रान्ड पनि बनाउनुपर्छ कल्चर पनि बनाउनु पर्छ सो स्ट्रेस ह्यान्डल गर्न अब सेल्फ टकै हो होइन त्यो राम्रोसँग गर्न सकेन भने चाहिँ अब कम्पनी लिमिटेड हुन्छ जस्तो लाग्छ मलाई धेरै अब साथीभाइको कम्पनी पनि इट्स ग्रोइङ इन अ भेरी स्लो रेट बिकज दे आर नाउ taking very less stress ह्यान्डल गर्न सकिरहेको छैन दे आर टेकिङ टाइम आउट टु टेक स्ट्रेस And that's okay. That's okay. Sometimes you have to take 2 steps back भन्छ नि अनि लाइक यु सेड 42 इज द एभरेज एज अफ एन्टरप्रेनर सो वी सुड हेभ अ लट अफ टाइम भन्ने सोचेर चाहिँ इफ यु टेक इट इन अ भेरी इजी वे इट विल गेट इजियर तर समवान हु वान्ट्स टु जोइन इन टु दिस सिप देन दे हेभ टु बी प्रिपेयर्ड very prepared होइन द सी इज गोइङ टु बी भेरी रफ नि त एउटा म न्यारेटिभ भन्छु है त त्यसमा चाहिँ तिमीहरूले त्यसमा एड त तिमीहरूको न्यारेटिभ या फेरि मलाई कतिपय अडियन्समा कस्तो आउँछ भन्दाखेरि आफ्नो गेस्टलाई तिमी भन्छ त यो होस्टले हामी त अब साथी हो नि कसरी शक्ति दाइ कसरी सो जी शक्तिजी तपाईँले पाण्डेजी यो कतिजनाले चाहिँ हुन्छ नि अब जस्तो फर इक्जाम्पल सोद्धाखेरि चाहिँ अन्टरप्रेनर कम्पनी स्टार्ट गर्ने कि नगर्ने भन्नेवाला कुरामा चाहिँ अब कतिकाहीँ सोध्छन् होइन अनि अहिले चाहिँ मैले दिने सजेसन या मैले अब अभियसली मैले गर नगर त अब त्यसरी वान एन्सर त दिँदैन होइन मैले मेरो दिमागमा बिल्ड गरेको न्यारेटिभ चाहिँ पहिला त सबैलाई आफूलाई आइडेन्टिफाई गर्नु पऱ्यो होइन तिमी कस्तो टाइपको मान्छे आर यु एन इन्टरप्रेनर अर आर यु एन अन्टरप्रेनर होइन बोथ इज गुड किन भन्दाखेरि इफ यु आर एन अन्टरप्रेनर बट देन यु एन्डेड अप डुइङ अ जब त्यहाँ फ्रस्ट्रेसन हुन्छ इफ यु आर एन इन्टरप्रेनर एन्ड देन यु एन्डेड अप स्टार्टिङ अ कम्पनी त्यहाँ फ्रस्ट्रेसन हुन्छ सो सबभन्दा पहिला त सेल्फ रिफ्लेक्सन गर या सेल्फ टक गर आफू थाहा पाउनु पऱ्यो के हुन्छ भन्नु होइन र थाहा पाएर ल आई थिङ्क आई एम एन अन्टरप्रेनर मटेरियल भन्ने थाहा पाएर होइन सो यो कन्टेक्स्टमा अब यसपछिको अगाडि बढ्दाखेरि पनि के चाहिँ आइडेन्टिफाई गर्नु पर्यो तिमीले अघि भने जस्तै जस्ट अमाउन्ट अफ स्ट्रेस द्याट आई क्यान ह्यान्डल होइन किन भन्दाखेरि मैले कतिपय अन्टरप्रेनर्सहरू कस्तो देखेको छु हुज लाइक स्केल लाइक त्यो एउटा स्केलवाला किडाले टोकेको छ होइन मैले कतिपय अन्टरप्रेनर्स कस्तो देखेको छु हुन्छ नि आई वान स्टे निम्बल स्मल हुन्छ नि आई वान बी सो टु स्मल टु फेल त्यो पर्सपेक्टिभमा चाहिँ एन्ड आई जस्ट वान बी ए प्रफिटेबल क्यास फ्लो मेन्टेन त्यो देखिरहेको छ त्यो कन्टेक्समा चाहिँ त्यो आइडेन्टिफिकेसन भएर त्यसमा स्टिक हुनु पनि बवाल भयो कि है होइन तिमीहरू के छ यसमा पर्सेप्सन लाइक तिमीले भनेको चाहिँ वेन इज द राइट टाइम टु स्टार्ट अर समथिङ अर त्यो किन भन्दाखेरि अन्टरप्रेनरसिप पनि त अब तिमीले 3जनाको के अरे टिमले वर्षको 50 लाखको रेभेन्यू गरेर 30 लाख प्रफिटमा गरेर जस्तो पनि अन्टरप्रेनरसिप भयो तिमीले 200जनाको स्टाफमा वर्षको 5 करोडको या 10 करोडको 25 करोडको रेभेन्यू गरेर एक्स एमाउन्ट प्रफिट गरेर त पनि अन्टरप्रेनरसिप भयो होइन सो या तिमीले एउटा कुनै दामी कम्पनीमा चाहिँ एक्जिक्युटिभ लेभलमा जागिर गरेर बवाल स्यालेरी खाएर बवाल प्रिभिलेज गरेर त्यो पनि एउटा बवाल भयो होइन इट्स अबाउट हु यु आर अन्डरस्ट्यान्डिङ योर सेल्फ मोर हो नि त होइन तर नाउ सिन्स यो एपिसोडमा चाहिँ वी आर टकिङ अबाउट द डार्क साइड अफ अन्टरप्रेनरसिप होइन अब नाउ द्याट समबडी हेज आइडेन्टिफाइड कि आई वान्ट टु बी एन अन्टरप्रेनर आई वान्ट टु स्टार्ट अ कम्पनी होइन सो त्यो प्रोसेसमा पनि आई थिङ्क त्यो स्केलेबिलिटी समथिङ द्याट आई वान्ट या अघिको तिम्रो भयो कन्टेक्समा चाहिँ X, this is the stress that I want to happily take, and more than this, maybe no. होइन अर यति यो स्केल भन्दा बेसी चाहिँ मलाई हुनै छैन
भने त्यो लेभल अफ सेल्फ रिफ्लेक्सन गरेर सेल्फ टक गरेर त्यो एउटा क्लियर आइडेन्टिफिकेसन हुनु पनि त पऱ्यो नि त, नभए त दौडै भयो नि त भन्न खोजेको कि मैले चाहिँ। मलाई चाहिँ अब यसमा के लाग्छ भने अब स्टार्टिङ अ कम्पनी एन्ड बिकमिङ एन अन्टरप्रेनर इज लाइक यु सेड अ डिफ्रेन्ट थिङ। अब आई हेड रेड इट समवेयर यु डोन्ट स्टार्ट अ कम्पनी अनलेस यु सिरियसली ह्याभ टु भन्ने कुरा होइन। टु सल्भ अ प्रब्लम यु डोन्ट निड टु स्टार्ट अ कम्पनी। अब वन्स यु स्टार्ट अ कम्पनी द्याट कम्स अप विथ अ लट अफ डिफ्रेन्ट टाइज टु नट्स टु टाई होइन। धेरै त्यहाँनिर कुरा मिलाउनु पर्छ विच विल इभेन्चुअली इन्क्रिज मोर स्ट्रेस होइन। त्यसले त स्ट्रेस इन्क्रिज गर्ने नै हो। सो अब मलाई त सबभन्दा बेस्ट पार्ट अफ वर्किङ इज लाइक someone if you are doing something अथवा like for example profitabilityमा जान पनि something that is regular is a regular business won't make much profit because it's nothing new on that thing but something that's new comes up with a lot of stress हैन। तिम्रो त्यो नयाँ कुरा गर्ने बित्तिकै त्यसमा त धेरै भन्दा धेरै स्ट्रेस त दिनुपर्छ because you have to add something of your own flavor into that thing। तर फेरि सबभन्दा बेस्ट पार्ट चाहिँ फेरि अब इट्स टिम क्रुको अन्टरप्रेनर आर नट होइन। स्टिभ जब्स स्टार्टेड अ कम्पनी बट इट्स टिम क्रुक हु ब्रट दिस टु दिस लेभल अ प्रडक्ट आफ्टर प्रडक्ट अ प्रडक्ट आफ्टर प्रडक्ट। हि वाज अ अन्टरप्रेनर इन हिज ओन सेन्स नि त। ग्लोबल हेड अफ अपरेसन्स थियो वेन स्टिभ जब्स वाज सिइओ होइन। सो हि वाज द वान पुलिङ अल द नट्स एन्ड गेटिङ आइफोन इन यर ह्यान्ड इन टाइम एन्ड द्याट्स आई थिङ्क द्याट्स ओके। Building up working on a company, building up things and putting your flavor of doing things, that will mitigate stress a bit थोरै लेभलमा होइन। तर पनि नभए चाहिँ मलाई चाहिँ हरेकजनाले चाहिँ कम्पनी खोल्नै पर्छ जस्तो लाग्दैन। कम्पनी अब खोल्ने बेलामा पनि अब तिमीले भनेको सबैजनाको आई कन्सिडर अल अफ देम अन्टरप्रेनर्स होइन। सम वान हु इज डुइङ अ प्रफिटेबल बिजनेस जस्ट टेकिङ हिज फ्यामिली बिजनेस एन्ड एडिङ हिज फ्लेभर टु इट। केही नयाँ कुरा गर्न खोजिरहेको छु, मच लेस स्ट्रेस, थिङ्स आर बाटो अगाडि बनिसकेको छ, त्यो बाटोमा अब नयाँ गाडी कुदाउँछु भन्ने कुरा आउँछ विच इज अ गुड थिङ, इज अ गुड अन्टरप्रेनर। यु डोन्ट ह्याभ टु चेन्ज वर्ल्ड एभ्री सिङ्गल टाइम। अब अर्को चाहिँ सम वान हु इज वर्किङ फर अ स्टार्टअप कम्पनी पुटिङ हिज इनपुट डजन्ट ह्याज टु स्टार्ट हिज ओन कम्पनी एन्ड मजाले त्यहाँनिरबाट मेक्स अ गुड स्यालेरी, मेक्स अ गुड इन्कम एन्ड उसले आफ्नो दिमाग पनि हरेक पल्ट टेस्ट गर्न पाइरहेछ, आफ्नो लजिक्सहरू टेस्ट गर्न पाइरहेछ, इनोभेसन ल्याउन पाइरहेछ। आई थिङ्क द्याट्स अल्सो गुड। तर इफ यु लाइक आई सेड इफ यु हेभ टु स्टार्ट युर ओन, इफ यु थिङ्क अफ डुइङ योर सेल्फ अर इफ यु आर रेडी टु टेक मच स्ट्रेस, टेक इट टु बिगर लेभल देन फेज बाई फेज आफ्नो स्ट्रेस लेभल त बढाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई। शक्ति व्हाट यु हेभ टु से अन दिस? आई थिङ्क पहिला चाहिँ स्केलेबिलिटी कुरा गरौँ है। सो देयर आर टु थिङ, स्केलेबिलिटी भर्सेस प्रफिटेबिलिटी है। अब प्रफिटेबिलिटी भनेको चाहिँ इन अ इनिसियल टर्म होइन। अब हाम्रो जस्तो अब जुन नेपालमा स्टार्टअप गर्छन् त्यो एक्चुअली चाहिँ स्टार्टअप पनि मलाई स्टार्टअप जस्तो पनि आई थिङ्क आई डोन्ट फिल द्याट्स अ स्टार्टअप है। जुन बिकज स्टार्टअप भन्ने कस्तो भने स्टार्टअप भनेको वाट पिपल हेभ बिल्ड अ बिजनेस इन 25 years, हाउ क्यान बिल्ड इन 3 years, द्याट इज अ स्टार्टअप राइट। अब कुनै पनि कस्तो एउटा स्टार्टअप चाहिँ खोलिदियो स्टार्टअप भइहाल्यो कि द्याट्स स्टार्टअप है। किनकि इनिसियल लेभलमा इफ यु हेभ रेड द बुक कल ब्लिच स्केलिङ राइट, रिड हफम्यानको चाहिँ एउटा बुक पढ्नु, त्यो एकदम राम्रो छ त्यो है। त्यो कस्तो छ भन्नाले इनिसियल लेभलमा कस्तो हुन्छ भन्ने इट सुड बी ओन्ली अबाउट स्केलिङ, ओन्ली अबाउट स्केलिङ बिजनेसको के। द मोमेन्ट लाइक यु नो you from the day 1 or the day 2 or the day like you know second year you start off making profitable, you will cut down everything. तिमीले कस्ट कटिङमा तिमीले चाहिँ लाइक सर्भिसमा कट डाउन गर्छौ, तिमीले लाइक यु नो द सर्भिसमा कट डाउन गर्छौ। सो वाट एभर यु आर ट्राइङ टु लाइक यु नो प्रोभाइड टु यर कस्टमर स्टार्ट कट डाउन बिकज यु हेभ टु मेक अ प्रफिट राइट। सो प्रफिटेबिलिटी कस्तो हुनु पऱ्यो चाहिँ मेरो हिसाब भोल्युममा हुनु पऱ्यो राइट। वेन यु मेक अ भेरी म्यासिभ भोल्युम देन यु मेक अ प्रफिट आउट अफ इट। त इनिसियल लेभलमा प्रफिट बाई स्केलेबिलिटी यु सुड अलवेज चुज अ स्केलेबिलिटी प्रोभाइडेड यु हेभ द्याट एनफ रिसोर्सेस है। अनि अर्को कुरा चाहिँ द्याट मिन्स द्याट डज कम विथ अ लट अफ स्ट्रेस नि त होइन ब्रो, द्याट कम्स विथ अ लट अफ स्ट्रेस होइन। देन अल्सो एज ही सेड द अमाउन्ट अफ स्ट्रेस ही क्यान टेक इज equally proportional to amount of business he has, right? But the more the business, the more the stress the hunche huncha. तर as an one entrepreneur, it's completely fine to limit yourself to one level and be happy with the revenue, the profit that you are making, and then it's all fine to run a small scale business. Okay, it does not really have to be whoop. I think entrepreneurship भनेको कस्तो भयो भन्नाले, so I think you have to categorize it. मलाई जस्तो लाग्छ है, किनकि कस्तो छ भन्नाले अब entrepreneurship कस्तो त entrepreneurship एक्चुअलीमा जुन सेन्स हुन्छ नि टु डु समथिङ न्यू के टु लाइक यु नो जहाँ कुछ चिज भएको छैन त्यहाँ चाहिँ कुछ नयाँ गर्ने। अनि नयाँ गर्ने युआर लाइक यु नो युआर आई थिङ्क युआर फ्लाइङ अगेन्स्ट द विन्ड्स भनौँ न त्यस्तो कुरामै। सो अहिलेको टाइममा इफ यु डु नट थिङ्क अबाउट स्केलेबिलिटी, इफ यु डु नट थिङ्क अबाउट लाइक द बिजनेस ग्रोइङ म्यासिभ बिग होइन, त आई थिङ्क त्यो स्मल लेभलमा गर्ने इट्स कम्प्लिटली फाइन। इट्स अप टु द पर्सन लाइक यु नो हाउ हिज माइन्ड सेट इज होइन। तर एज फार एज आई नो
when you do like entrepreneurship मै गयो भने I think you should always look for skill. मैले यो business कति ठुलो बनाउँ त? What is my vision after 5 years? So if I'm catering 2 customers now, how can I cater 200,000 customers after 5 years? अथवा त्यो small scale गर्ने त्यो त अलिकति त्यो small business भयो नि त. That's a I don't think like then people might have different perception है. तर मेरो perception मा चाहिँ त्यो लेभलको entrepreneurship I don't think so. अनि अर्को कुरा चाहिँ So you're not called a cafe owner an entrepreneur if he is employing 20 जना employee and then there is a cafe that does a limited number of sales per day. उसलाई चाहिँ अब होइन मलाई I just want to make sure कि brand grows well. मलाई अहिले scale गर्न मन छैन त्यसलाई चाहिँ तिमी entrepreneur भन्नु. No, that person is an entrepreneur in himself. मैले भने the categories of entrepreneurship के somebody wants to go hard and rough होइन, somebody want to go easy. So there is a different category of entrepreneur. Sometimes like you are chill. मलाई एउटा cafe shop खोले is profitable. I'm entrepreneur who runs a business, right? उसलाई उयो ठिक छ कि but somebody is very aggressive. No, मैले एउटा cafe हैन म 10 वटा cafe खोल्छु म लेकिन 6 महिना भित्र खोल्छु. So that's a different level of entrepreneurship. So that's a different category हैन. तर मैले भन्न खोजेको चाहिँ context चाहिँ everything is okay भन्न खोजेको. Somebody is okay. Like यही कन्टेक्स्टमा चाहिँ before I raised fund I had talked with my एउटा दाइसँग कुरा गरेको थिएँ मैले दाइ अब के गरौँ त यो फन्ड लिएर अगाडि जाउँ कि नजाउँ भने he answered me the same he gave me the same answer के अब if you want to have some limited money coming to every single year treat it like your family business. Don't raise fund. Go slow because धेरै बिजनेसहरूले चाहिँ nice profit make गरेर they make their good living. But if you really want to blow it up or take a bigger risk, blow it up. Either you want you get it or don't. Then take some fund. There's equal chance that you might blow it up. There is a very good chance that you will blow it up. Or you might even reach the clouds हैन. तर त्यो छ भने चाहिँ अब if you are willing to take the stress, if you want to go aggressive then take the fund. So there is a lot of I see a lot of तिम्रो चिया पसलहरू they are doing pretty good. हैन चिया बेचेर घर बनाइरा छ मेरो लोकलिटीमा. You won't believe like I think नकुदो बाटोमा I think I've seen the चिया पसल. You go every time crowded and you won't believe he sells around 700 to 800 But you don't see him replacing the table every year. You don't see him adding the interiors. No, because definitely. That is the business has taken his way. पनि आफ्नो entrepreneur हो. But again, कस्तो टाइपको entrepreneur म एउटैमा छु खुश छु. तर चाहिँ अब now see the internet has given the access to everybody. Like अब मैले भन्नु भने अब कुन लेभलको when you can go digitally, when you can scale at a large scale, so why not? त्यो लेभलको लागि चाहिँ अब if you have the capacity to take that much risk, that much stress, then blow it up. होइन तिमीलाई scalability चाहियो. So like have a vision कि at least 1 year, 3 years, 5 years मा यस्तो गर्छु. त्यसको लागि you have to go aggressive. अनि अर्को चाहिँ कस्तो मान्छेले अब स्टार्टअप गर्ने त, right? I would suggest अहिलेको लागि चाहिँ do not do startup. Do not do startup at all. किनकि कस्तो हुन्छ भन्नाले start a company भने don't start a company अहिलेको until unless you have an experience. अहिलेको भनेको के हो? अहिलेको भन्नाले if someone is first time entrepreneur उसले चाहिँ अब like just out of a school, out of college, want to start. कस्तो हुन्छ नि see in that scenario हामीले कस्तो हेरिरहेको छ भन्नाले अहिले चाहिँ हाम्रो like especially in नेपालमा even you might have faced it, manpower एकदमै short छ. Like we are really building, I think Shaswot bro is really building his own like startup right. म पनि आफ्नो startup बनिरहेको छु हैन. अब कस्तो गर्छ अब okay fine I have to do a startup, they will go, they'll sit with the friends and like friends and they'll make one app in the like and they will place it Android Google जुन चाहिँ चाहि पनि छैन के right nobody wants that but he will go and he'll make and he is like आफ्नो त्यो ट्यालेन्ट कहीँ और दिइरहेछ. इफ ही क्यान वर्क विथ अलरेडी स्टार्टअप होइन जुन अलरेडी भइरहेको त्यहाँ गएर 1 वर्ष 2 वर्ष काम गरेर त्यो अहिले भएको स्टार्टअपलाई अझै ग्रो गराएर होइन देन ही विल लर्न. अलिअलि गाली खाऊ होइन अलिअलि सिक कस्तो हुन्छ वाट मिस्टेक नट टु डु वेयर नट टु लाइक अब तिम्रो फन्ड्स कहाँ ब्लो गर्ने होइन तिम्रो चाहिँ टिमहरू कसरी म्यानेज गर्ने रङ हायरिङ कसरी गर्ने होइन लर्न अल दोज थिङ देन यु स्टार्ट यर ओन. तर अहिले गल्ती कस्तो हुन्छ लाइक मलाई के थाहै छैन स्टार्टअप गर्ने देन लेटर अन दे रियलाइज द मोमेन्ट दे रियलाइज यो भन्दा बरु त अस्ट्रेलिया जाऊँ न त राइट. अनि कलेजको मिस्टेकहरू देख्छु कि जस्तै फर इक्जाम्पल ठप्प लगाइदिन्छ कि बाइ द टाइम यु पास योर ब्याचलर होइन दिस इज द एक्स अमाउन्ट इज स्यालेरी यु गेट होइन त्यो नपाइसकेपछि कि त बिजनेस कि त म आफ्नै कम्पनी स्टार्ट गर्छु भन्ने हुन्छ. त्यो सुरुको अर्ली डेजको हसल चाहिँ आई थिङ्क त्यो रेडी नै छैन जस्तो लाग्छ. No, bro. I think things are changing. I think like program like the podcast like this. I think many of the students must listen all this kind of thing. है ना कि startup खोलने कि ना खोलने. Even college should take an initiative. So that's a different topic है ना. तर चाहिँ अब whoever like comes and listen this. My honest suggestion is अहिले त startup गर्दा नगर्दा हुन्छ. See the reason being why. अहिले भनेको तिमीले के भन्न खोजेको भन्दाखेरि if you are early in your career
I'll tell you. कि 2023 मा कम्पनी रेजिस्टर नगर्नु देयर इज त्यो एउटा जेनेरेसन आउँछ कि स्टार्टअपको तिमीले सिलिकन भ्यालीमा हेऱ्यो भने 80 to 90s को एउटा जेनेरेसन थियो स्टार्टअपको लाइक त्यो 2000 को बिचमा धेरै हामीले स्टार्टअप बुम .com बुम हेऱ्यो नि त इन्डियामा सेम स्टार्ट विथ द 2010 पोस्ट व्हेन फ्लिपकार्ट केम एभ्रीबडी केम अहिले पो इन्डियामा चाहिँ फन्ड्स उठाउने कति इजी भइरहेको छ 2000 कम थियो चप्पल घिच्नु पर्यो लाइक द फ्लिपकार्ट गाई आई वाज देयर लाइक स्टडिङ इन बल्विन्स इन बेङ्गलोर त्यो टाइममा चाहिँ फ्लिपकार्टको केटाहरूले त्यो लाइक ब्रिगेड रोडमा चाहिँ बुक्स ल्याएर बेच्थ्यो राइट त्यहाँदेखि एउटा किताबको स्टेसनरी दोकानदेखि सपना बुक स्टोरदेखि त्यहाँदेखि किताब किन्थ्यो सपना बुक स्टोरदेखि लाएर त्यसलाई ब्रिगेड रोडमा बेच्थ्यो कति हार्ड थियो एउटा फन्ड उठाउनेको लागि बट द स्टार्टअप कल्चर वेन दे बिल्ड अ स्टार्टअप कल्चर अहिले त सबै हरेक 3 घरमा चाहिँ स्टार्टअपको कुरा गर्छ कि इन्डियामा फन्डिङ कसरी उठाउने हाउ टु टेक अ रेज अ फन्डिङ मेरो यो आइडिया छ आई विल गो लाइक ग्लोबल यस्तो कुरा गरेर चाहिँ ल ठिक छ तेरो आइडिया राम्रो छ हाउ मच फन्ड यु निड तर अहिले नेपालमा त्यो सिनेरियो छैन त अहिलेको सिनेरियो भने त्यो सिनेरियो भनेको इफ यु डु ए स्टार्टअप होइन गल्ती के गरिदिन्छ लोन लिइदिन्छ डेप लिइदिन्छ लाइक ओके मेरो त गर्छ खतरा आइडिया छ म गरिदिन्छु म डेभलप साथी अङ्कल आन्टी 2 लाख 20 लाख 50 लाख लोन दिइदिन्छ अनि nobody will give you the loan for free they want interest out of it and when the guy has to repay it back then the hard time starts because business startup भनेको sure shot success हुँदैन out of 100 एउटा मात्रै हुन्छ होला what about the 99 त्यो बिचार 99 ले के गरोस् so I think this education has not been given to अहिलेको भनौँ न because we have already faced this bro we have already faced we know like how much hardship we have gone तर त्यही कुरा चाहिँ we want like द अहिलेको आउनेलाई चाहिँ डु नट डु दिस बिकज तिमीले भन्यो भने वाइ इन्डियाको स्टार्टअप सक्सेसफुल छ इभन दो दे आर मेकिङ लस वाइ युएसको स्टार्टअप इभन दो दे आर मेकिङ बिकज फिनान्सियल नेटवर्क बहुत राम्रो छ त्यहाँतिर तर ब्रो तिमीलाई एउटा मैले डेटा भन्दा अघि पनि अघि होइन तिम्रो 86% सरी 16% टोटल स्टार्टअप फेलियरको 16% मात्र फाइनेन्सियल रिजन हो अरे के आई थिङ्क यु सुड क्रस चेक योर डेटा इज 47% अकर्डिङ टु सिसिबी रिपोर्ट हाम्रो रिसर्चर भाइ रङ डेटा I don't know. We'll check it on internet. See, I'll tell you. I'll give you the very nice example. You have hot company ChatGPT, right? Started 2016-17. How did this survive till now? Funding, obviously. Funding, right? अगर त्यहाँ फन्डिङ नहुने कि च्याट हुन्थ्यो हुँदैन सो इट इज एक्सेस टु फाइनेन्स कि तिमीले भन्छ अब कसैले भन्ला एक्सेस टु फाइनेन्स छैन एचआर हो ट्यालेन्ट हो द्याट्स अ बुलशिट आई विल टेल यु इट्स अ फन तिमी यार फर्स्ट टाइम जसको मिडल क्लास फ्यामिलीको बच्चा छ जसले सपना ठुलो हेरेको छ पैसै छैन मेबी घर पनि छैन कोलाटरल पनि छैन लाइक लाइक वी हेभ फेस्ड आई हेभ फेस्ड लाइक कोलाटरल पनि छैन अब उसले लोन रेज गर्दा कसरी गर्छ So until unless you have access to finance, how will you build a company? You tell me. आजको digital time मा, wherein for the first 3 years, 5 years, you just have to put a cash. How will you survive? Then I know I've seen like solopreneur देखि त्यो entrepreneurial journey सुरु गरेको पनि देखिएको छ नि त किन भन्दाखेरि give me the ratio. तर again my point on this is all this funding comes up with a stress of its own, obviously, right? Like again like it takes at least 2 or 3 years to at least be profitable and till then the affiliate fund gonna paryo nta and with funding and with investors is the another level of stress managing and I totally agree with what Shakti said agi like the way to learn to the way to learn the ways of startup is by working for a startup. Exactly. He said that because अहिले मान्छे कलेजबाट आउने बित्तिकै I don't blame college and universities for that तर कलेजबाट आउने बित्तिकै आफू सुरु गर्नुभन्दा नि पहिला त कहाँबाट सिकिन्छ त्यो हाउ टु ह्यान्डल म्यानेज एन्ड थिङ्स भन्ने कुरामा सो आई अल्सो स्टार्टेड वर्किङ फर अ स्टार्टअप बिफोर आई ह्याड माई ओन आई वर्क फर 7 years for software companies and my last company was a startup called you had a software servicing company that gave service to other companies, right? Before starting my own, I used to work for software companies. Okay, as a developer. As a developer, directly out of college, है ना? तो पछि चाहिँ during my at the end of 7 years, I worked for a very good startup which doesn't exist right now called Sotpus, and there I learned a lot. What did you learn? There I learned a lot. And that encouraged me to start a startup because I was already prepared. And when you are prepared, you can talk to yourself about stress, right? You have a very good self-talks, right? So त्यहाँनिर गएर नसिकेको भए त्यहाँनिर गएर त्यहाँनिर the manager, the CEO guy who was handling a lot of things, trying to scale up, falling back again,
and going through a lot of stress, if I hadn't seen him struggling, then I would have not been aware about the stress I was going through. And that took me till here. To like 6 to 7 years of journey चाहिँ त्यो स्ट्रेस सिकेर सहिलो पऱ्यो. तर भोलि गएर द किड हु जस्ट स्टार्ट्स आउट अफ कलेज हेज नो एक्सपिरियन्स अफ वर्किङ फर सम वान एल्स अर हेभ नो एक्सपिरियन्स अफ हेभ सम वान एल्स वर्किङ फर हिम होइन. आइदर वे त्यो गर्ने बेलामा त इफ हि स्टार्ट्स अ कम्पनी एन्ड लाइक शक्ति सेड, इफ हि हेज टु गो विथ अब म्यानेजिङ टिम्स, इफ हि हेज टु गो विथ म्यानेजिङ फन्ड्स, टकिङ विथ इन्भेस्टर्स, नट नोइङ द टर्म्स अफ इन्भेस्टिङ एन्ड नट नोइङ द टर्म्स अफ फन्ड रेजिङ, राइट? एन्ड इफ हिज रिजर्भ मनी starts running out, reserve money पनि अब फ्यामिली लोन्सदेखि लिएर फ्यामिली मनी starts running out, then stress एकदम बिल्ड हुन थाल्छ. And that starts to become a time bomb के, because profitable त हुनेवाला छैन. The clock will be clicking anytime. हो, अनि अब without funding you can't go profitable on day one. So either you have to self fund it or you have to find someone to fund it. And like you said, everything comes with the baggage. So पहिले नै त्यो स्ट्रेसको बारेमा प्रिपेयर हुनको लागि चाहिँ कुनै न कुनै कम्पनी सकेसम्म स्टार्टअपमा काम गर्यो भने चाहिँ यु विल गेट टु एक्सपिरियन्स डिफ्रेन्ट रोल्स के. अनि आई थिङ्क स्टार्टअपमा काम गरेको फाइदा चाहिँ कस्तो नै हुन्छ होला भन्दाखेरि चाहिँ यु गेट टु डु मल्टिपल थिङ्स. बिग अर्गनाइजेसनमा त एउटा डिपार्टमेन्ट हुन्छ, यु डु वान थिङ डे इन एन्ड डे आउट, अनि मेबी त्यसमा चाहिँ खतरा भइन्छ होला. तर एक्स्ट्रा नलेजहरू लिनलाई चाहिँ स्टार्टअपमा धेरै सजिलो हुन्छ, बिकज त्यहाँ चाहिँ यु क्यान चुज द रोल यु वान्ट नि त बाई पुटिङ युर सेल्फ आउट देयर नि त. सो त्यही भएर इफ यु कम अप फ्रम स्टार्टअप ब्याकग्राउन्ड, त्यो भयो भने चाहिँ मलाई चाहिँ अलिकति सजिलो हुन्छ लाग्छ त्यो स्केलको लेभलसम्म जाने बेलामा. तर फेरि स्केलको लेभल जाने बेलामा लाइक यु सेड अहिले देयर इज अ लट अफ स्टार्टअप कल्चर गोइङ अन इन इन्डिया नि त जुन बिचमा. तर फेरि एगेन अलिकति स्लो डाउन भइरहेको छ, बिकज अब नट एभ्री स्टार्टअप सक्सेस होइन, धेरै नै कट हुन्छ. सो हाउ डु ह्यान्डल विथ द्याट थिङ्स, हाउ डु ह्यान्डल विथ द पिक एन्ड हाउ डु ह्यान्डल विथ गेटिङ डाउन द हिल होइन. सो त्यो दुवै ह्यान्डल गर्न पनि सिक्न पनि हुन्छ नि त. सो कसरी सिक्ने त त्यो? अघि शक्तिको एन्सरमा चाहिँ मैले तिमीलाई सोद्धाखेरि चाहिँ इज स्केल नेसेसरी? Scale is of Do course we really need to scale? No, type of startup हो होइन. अब like I said, that tea shop is doing really good. होइन, उसले घर बनाइसकेको छ, फ्यामिली सेटल्ड होइन, बालबच्चाको बिहे गरिसकेको छ. आई हेभ सिन लट अफ टी सप्स लाइक द्याट फ्रम माई लोकेलिटी. तर इफ यु वान्ट टु बुम, लाइक देयर आर सम इन्डस्ट्रिज जो चाहिँ द प्रफिट इज ओन्ली इन स्केल होइन, बिकज लट अफ इ कमर्स त खास गरेर त दे इन्भेस्ट अन to get to that scale to actually be profitable, because you can't afford to get that service if the customers are low. तर सबै त्यो चाहिँ खालि बिजनेस पनि नहोला नि त. जुन चाहिँ लाइक यु क्यान गेट अ प्रफिट अन अ सिङ्गल सेल होइन, एउटा सेलमै प्रफिट पाउने बिजनेस हुनसक्छ. अब त्यहाँमाथि यु डोन्ट ह्याभ टु मेक ह्याभ यर ओन बिजनेस टु मेक प्रफिट पनि भन्छु म चाहिँ होइन. यु क्यान कन्ट्रिब्युट. अनि यो कुरा चाहिँ कुन पनि कन्टेक्स्टबाट ल्याउनु खोजेको भन्दाखेरि कन्सिडरिङ जस्तै वान थिङ द्याट अ लट अफ पिपल कम्प्लेन नेपाल कन्टेक्स्टमा इज लिमिटेड नम्बर अफ पिपल, 3 करोड होइन, जसको चाहिँ 10, 20, 30% आई डोन्ट नो द डेटा कति बाहिर छैन. सो स्केलको कन्टेक्स्टमा त त्यसमाथि नेपाल होइन, इन्डियाको कुरा त अब हामी छुट्टै गरौँ होइन. 100 करोडको जनता कहाँ, 100 करोड जनता कहाँ, 3 करोडको जनता. सो पर्चेसिङ पावर राम्रो छ नि नेपालको. You have to see in that perspective. And why do we limit ourselves in Nepal? I don't understand. मैले धेरैजनाको सुन्छु है, why do we limit ourselves? Why should Pathao should come here? Why can't we go there? होइन, why अहिलेको ग्रोइङ मार्केट त साउथ इस्ट एसिया. Why we are not looking in that perspective? So तिमीले सोधेको क्वेसन नि, इज इट स्केल नेसेसरी? सो हियर इट कम्स, वाइ स्केल इज नेसेसरी. आजको टाइममा नेपालमा चाहिँ कसले फन्ड गर्छ? नेपालको स्टार्टअपमा कसले फन्ड गर्छ? एनीबडी? लेट्स से यो टाइगर ग्लोबल भनिदियो या सफ्ट ब्याङ्क भनिदियो, कुनै पनि भन्दैन. कुनै पनि कसैले छ जसले नेपालमा फन्ड गर्छ. अहिले भएको जो पनि फन्ड गर्छ जुन ट्रेडिसनल बिसी जसले चाहिँ अन्ली हाइड्रो पावरहरूमा यसमा इन्भेस्ट गर्ने यतातिर. एन्ड दे आर ट्राइङ न्यू इन्डस्ट्रिज. त्यसको लागि उनीहरू चाहिँ जस्ट स्पेन्डिङ सम मनी एन्ड ट्राइङ न्यू स्टार्टअप्स. द्याट्स ओन्ली अन पेपर ब्रो, अनेस्टली भन्दा द्याट्स ओन्ली अन पेपर, बिकज आई नो इट. आई थिङ्क अनुप अल्सो, इनफ्याक्ट तिमीलाई पनि थाहा छ यिनको बारेमा होइन. सो अहिलेको टाइममा चाहिँ नोबडी वान्ट्स टु टेक अ रिस्क यतातिर होइन. अब कहिले रिस्क लिन थाल्छ भने जब चाहिँ यहाँ भिसिसहरू यो के नाम गरे फाइनेन्सहरूको कम्पिटिसन हुन्छ, लाइक हाउ इट ह्यापन इन इन्डिया. होइन, इन्डियामा कस्तो हुन्छ, इभन दो इफ यु आर नट मेकिङ मनी, इभन दो यो रेभेन्यू, इफ यु बिजनेस हेज पोटेन्सियल, एन्ड पोटेन्सियल कसरी, बिकज यु सो द नम्बर. सो वेयर द ग्रोथ, द्याट्स स्केलेबिलिटी ब्रो. अब तिमीले स्केलै गर्दैनौ, सबैले म यहीँको सोध्छु भने पनि हाउ गन बी लाइक होइन. नेपालमा चाहिँ आजको टाइममा अगर फोन पे ई सेवाले स्केलेबिलिटीको मा नसोचे भए, लाइक दे वुडन्ट ह्याभ बिन इन द प्लेस वेयर दे आर राइट नाउ, राइट? त्यही कुरा स्केलेबिलिटी
जब तिमीले चाहिँ अब स्टार्टअप सोच्यो भने स्टार्ट विथ स्केलेबिलिटी, त्यो भिजनै स्केलेबिलिटी हुनु पऱ्यो क्या। त्यो स्टार्टअप तिमीले चाहिँ चिया पसल खोल्छ स्टार्टअप भन्नै सक्दैन। स्टार्टअप इज अल अबाउट मेकिङ ट्रेडिसनल बिजनेसलाई चाहिँ डिजिटलाइज गरेर हाउ क्यान यु क्यान स्केल, राइट? हुनैसक्छ कति ब्रिक एन्ड मोटर पनि स्टार्टअप हुन्छ, राइट? बट स्केलेबिलिटी त्यसमा छ कि नै? सो वाट इज द अमाउन्ट अफ कल अ बिजनेस स्टार्टअप इफ देयर इज द पोटेन्शियल टु स्केलेबिलिटी इज भेरी लो। यार ब्रो तिमीले दुईचोटि भनिसक्यो, यु विल नट कल, यु सबैलाई मैले डोन्ट मेक इट कन्ट्रोभर्सियल यार। दुईचोटि भनिसक्यो यार ब्रो। मैले भनेको एभ्रीबडी इज स्टार्टअप बट इन देयर ओन स्केल होइन। अब मैले कुरा कहाँ छ भने स्केलेबिलिटी हो कि नै? स्केलेबिलिटी चाहियो, अदरवाइज त्यो स्टार्टअप गर्नेको इफ यु डु नट ह्याभ द्याट त्यो भित्र त किडा स्केलेबिलिटी गर्नेको लागि वाइ यु आर डुइङ अ बिजनेस ब्रो, डु लाइक वर्क फर स्टार्टअप अर समथिङ लाइक द्याट होइन। अब तिमीले जब भन्छौ आइएम लाइक त्यो वर्डसित एसोसिएट गरिरहेको छु भने आई थिङ्क स्केलेबिलिटी चाहिँ हुनै पर्यो, हेज टु बी स्केलेबिलिटी क्या। बिकज तिमीले चाहिँ आज यस्तो हो कि वाट आई बिलिभ यु नो नेपाल हेज अ भेरी हाई पोटेन्सियल, बिकज ट्रस्ट मी यहाँको टेक टिम यस्तो खतरनाक छ होइन। द ओन्ली थिङ इज इट हेज बिन नट राइटली युटिलाइज। धेरै जस्तो अब हेर न मेरै टिममा whoever like tech people are there, many have left some US, कोही अस्ट्रेलिया, like कोही already in the process of leaving होइन। एउटा अस्ट्रेलिया स्टेटस देखेको थिएँ, नेपाली टेक सिन चाहिँ यस्तो एक्सपेन्सिभ भएको छ अरे बिकज a lot of tech people are working for foreign companies नि हैन। सो लोकल कम्पनीजले टेक अफोर्ड गर्न त अब गाह्रो भइसक्यो, टाइम इज डिफिकल्ट। तर पनि स्टिल लाइक शक्ति सेड वाइ डु ह्याभ टु लिमिट यर प्रोडक्ट टु नेपाल ओन्ली होइन। भोलि गएर साउथ इस्ट एसिया इज अ गुड मार्केट होइन। वी हेभ अल्सो B2B कम्पनीमा वी आर अल्सो स्टार्टिङ टु एक्सपोर्ट आवर प्रोडक्ट टु सम अदर कन्ट्रिज। सो द्याट इज द पोसिबिलिटी इज अलवेज देयर। त्यो स्केल अप गर्नलाई चाहिँ त्यो पोसिबिलिटी अलवेज छ। अब फन्डिङ ब्याकअप त चाहियो हैन। यु कान्ट त्यसको लागि चाहिँ यु हेभ टु डु स्केलेबिलिटी हियर, यु हेभ टु शो द नम्बर्स हियर। द मोमेन्ट यु शो द numbers here, like then you can tell, then you can tell, see boss, this is my numbers, this is what I'm doing right now, so this is what I'll do, so I need a fund for that. So तिमीलाई के लाग्छ जस्तै फर एक्जाम्पल जुन अहिले इन्डियाको र हामीले नेपालको इक्जाम्पलहरू दिइरहेको छौँ नि त होइन, के सिन चेन्ज हुन्छ तिमीले भनिहाल्यो फाइनेन्सको कम्पिटिसन हुनुपर्छ भनेर भन्यो होइन। बिसाइड द्याट जस्तै अब के त जस्तै टुटल र पथाको पनि हामीले इक्जाम्पल लिँदाखेरि त टुटल इज नो मोर होइन। अहिले हामीले खासै देखेको छैन, पथाको इज कम्प्लिटली खतरा गरेर आएको छ, फुड्समा गरेर आएको छ, ड्राइभर छ, pivoted their business to food and all. त्यति छैन नि त, how aggressive they were. इन ड्राइभर छ भने चाहिँ मैले भन्न खोजेको बाहिरको कम्पनी नेपालमा आएर नेपालको कम्पनी त टेक्निकली मरिरहेको छ नि त होइन। अगेन फेरि ल्याक अफ फन्डिङै कुरा होला। there's a lack of funding also and अहिले चाहिँ भने जस्तो त्यो सोफिस्टिकेट टेक के जुन हुन्छ नि हामीसित, आई थिङ्क द्याट्स अल्सो समवेयर मिसिङ होइन। एन्ड अल्सो तिमीले मैले अघि नै भने जस्तो स्केलेबिलिटी कि द मोमेन्ट यु थिङ्क अफ स्केलेबिलिटी यु गो एग्रेसिभ होइन। अब जस्तो फर एन इक्जाम्पल इन ड्राइभ है, दे केम अप विथ द माइन्ड अफ स्केलेबिलिटी, दे विल नट थिङ्क अबाउट द प्रफिट अर समथिङ। मैले त्यही भने त देयर आर टु वे, प्रफिट अर स्केलेबिलिटी। सो इफ यु थिङ्क अफ प्रफिट विल कट डाउन एभ्रिथिङ, सो यो बिजनेस कम हुँदै जान्छ। यु वोन्ट इभन देन वाट विल ह्यापन, अरे प्रफिट त कमाइरहेको छु नि, हिजो 100 रुपियाँ थियो आज 50 छ, आज 10 छ, प्रफिट त छ बट स्केलेबिलिटीमा लस हुन्छ। बट यसले किन बढ्ने त? त्यो बिजनेसले स्केलेबल बिजनेस कहिले तिमीलाई खाइदिन्छ तिमीलाई थाहा पनि लाग्दैन कि। सो द्याट इज वाइ इभन इफ इनफ्याक्ट इफ यु टक अबाउट द अब दराजको इक्जाम्पल दिउँ न त, सो दे आर लुकिङ फर स्केलेबिलिटी, नो वे दे आर लुकिङ फर प्रफिट, राइट? प्रफिट होला उसको लङ टर्म गोल होला, प्रफिटमा चाहिँ म गएर I'll have the monopoly, so I'll make the profit. So it's all about the volume. So scalability जाने एकदमै important छ। So if you like think about small, you will be small. Agreed. But again, त्यो लेभलमा जान चाहिँ how mentally prepared are you? And because it's the byproduct is stress. Byproduct is stress. That comes up on a cost. If you are prepared, if you are already ready to get there, then of course त्यो फोकसमा त्यो एग्रेसिभ जान सकिन्छ। जान्छ ब्रो यार। हाम्रो चाहिँ आई हेभ सिन लाइक नेपाली इकोसिस्टममा छ, तर चाहिँ कति चाहिँ अलिकति हावा भइहाल्छ। तर चाहिँ देयर आर पिपल लाइक आई हेभ सिन लाइक दे आर भेरी पोटेन्सियल टु गो इट लाइक जस्तो एग्रेसिभ स्केलेबिलिटीमा, बट स्टिल त्यो पोटेन्सियललाई चाहिँ आई थिङ्क देयर आर लट अफ थिङ विच आर नट एक्सेसिबल। द मेन थिङ इज फाइनेन्स भने नि कति कुराहरू यहाँ चाहिँ प्रमिसेस मात्रै भइरहेको हुन्छ कि। एन्ड अल्सो लिङ्किङ टु द राइट इन्भेस्टर इज अल्सो वान थिङ है। अब तिमीले चाहिँ स्केलेबिलिटी त सोच्यो, बिजनेस त गर्यो, इफ यु हेभ द रङ काइन्ड अफ इन्भेस्टर त्यो पनि गयो फेरि। अनि इन्डियाको कम्पेरिजन गऱ्यो भने चाहिँ इन्डियामा चाहिँ अहिले लट अफ त्यो भर्जन 1, भर्जन 2, भर्जन 3 अन्टरप्रेनर्स आर इन्भेस्टर नाउ कि लाइक लट अफ इन्भेस्टर्स आर अन्टरप्रेनर्स देमसेल्फ होइन। एक्ज्याक्टली द सेम थिङ लाइक वेयर नाउ आई विल कनेक्ट यू कि मैले भन्थेँ नि अहिलेको
अहिलेको जेनेरेसन अहिलेको भन्दा द्याट इज द वान के अनलेस अहिलेको जेनेरेसनले जुन अहिलेको स्टार्टअप फाउन्डर्सहरूले लाइक दे डोन्ट एक्जिट विथ द गुड बिजनेस होइन एन्ड दे डोन्ट मेक कमाएर चाहिँ दे डोन्ट कम एज अ इन्भेस्टर स्टार्टअप कल्चर चाहिँ नेपालमा ग्रो हुने एकदमै गाह्रो छ द्याट्स वाट वी हेभ सिन इन इन्डिया अब इन्डियामा कस्तो छ फर्स्ट टाइम अन्टरप्रेनर जसले अर्ली अन्टरप्रेनर थियो जसले राम्रो एक्जिट ल्यायो नाउ दे आर द इन्भेस्टर वेन दे बिकम द इन्भेस्टर दे अन्डरस्ट्यान्ड द मार्केट ओके यस्तो हुँदैन अब डे वान द प्रफिटमा सी I'll tell you example even like you know kasto huncha because even I know one of a very close guy you know to whom with whom I'm working like and the people like you know with whom I'm working like you know for an example even my investor like they are very broad minded they are early entrepreneur by themselves in the year 2005-10 which they have exited a very good business they understand what the business what scalability is all about हैन they know very clear picture के हामीको मार्केट अहिले हैन हाम्रो मार्केट आउने 5 साल 10 साल when we go to the volume when we go to the IPO or when we go to the next country त्यो माइन्डसेट हुनु बहुत जरुरी छ and everybody will not have the opportunity what I have right अब त्यसलाई कस्तो कनेक्ट गर्ने खोजेको भन्नाले अन्डरनेस लाइक you me Shaswot bro right we have a good business and tomorrow God grace we make something good and like we have a good exit when we bring our fund and like how I was talking about the founders fund right we will have our own founder fund so once we have our own founder funds and then we start like you know, identifying the potential startup right त्यो टाइममा चाहिँ त्यो स्केलेबिलिटीको लेभलै डिफ्रेन्ट हुन्छ कि बिकज सी ब्रो इफ यु मी एन्ड शाश्वत फर एन इक्जाम्पल है हामीले एउटा कम्पनी सेटअप गरेर लेट्स से वी हेभ अ समथिङ कल फाउन्डर फन्ड्स यु विल थिङ्क इन डिफ्रेन्ट पर्सपेक्टिभ राइट शाश्वत बोले चाहिँ आफ्नो डिफ्रेन्ट पर्सपेक्टिभले सोच्छ मैले आफ्नो हामी तिनजनाको माइन्ड आयो भने एउटा स्टार्टअप ग्रो कति टाइम लाग्ला if he is taking 5 years we'll make it in 6 months because we have we have already suffered what we have so and we know what is scalability and how it is growth and initial level ma ke चाहिन्छ so त्यो चाहिँ अहिले हुने बाँकी छ so डेन्जर लुप त्यो एउटा लुप त हो तर अब अहिलेको के अरे यो अन्टरप्रेनर्सलाई चाहिँ भर्जन 1 अन्टरप्रेनर्स द्याट त्यो गुड एक्जिट पाउनु पनि त अब त्यो गाह्रै काम हो नि त हैन So okay, like Shakti bro said that it's really difficult to find right investor here in Nepal. Like you said, a lot of investors they are not familiar with this scale, the idea of scale. आजको यो idea चाहिँ 5 years, it takes 5 years to get there. So after 6 years, 7 years, बल्ल मेरो चाहिँ ROI आउन सुरु हुन्छ भन्ने माइन्डसेटै हुँदैन उनीहरू because they are not used to this kind of things. Like in India मा there are already the investors who have already done a good exit. But Nepal केसमा what is a good exit? हैन there is a very less chances of having a good exit. You don't see a company getting a good exit. Either a good exit is a buyout त्यसको लागि तिमी एकदमै सानो हुनुपर्छ once the valuation starts to get up the Nepali investors being Nepali investors starts bargaining अनि अर्को चाहिँ or you have to go to IPO so नेपालको लागि चाहिँ होपफुल ठाउँ चाहिँ अब I see the जुन अब फोन पेले IPO गर्न लागेर छ it might be very hopeful so बाहिरको इन्भेस्टरले some foreign investors why would they invest on something that is made in Nepal पहिला त few products अब international level मा गएर they start making impact अब द प्रडक्ट डजन्ट ह्याज टु बी रिभोल्युसनरी होइन अब त्यो भइदियो भने चाहिँ बल्ल पो नेपालीले सबैजना फलो गरेर चाहिँ दे स्टार्ट इन्भेस्टिङ अब बल्ल नेपालमा चाहिँ अर्को इन्भेस्टमेन्टको बुम आउन सुरु हुन्छ कल्चर आउँछ जब वान थिङ स्टार्ट्स ब्लोइङ अप होइन सो अब तर फोन पेको यहाँसम्म आउने बेलामा पनि वी कान्ट मेजर द स्ट्रेस विच दे आर गन थ्रु होइन डे वानदेखि फ्रम बिङ एन्ड अब सफ्टवेयरबाट सुरु गरेर यहाँसम्म आएर क्रिएटिङ द पेमेन्ट इन्फ्रास्ट्रक्चर द ट्रबल हि हेज टु गो थ्रु होइन सो हिज टोलरेन्स वाज अलरेडी सो हाई द्याट हि कुड सस्टेन एभ्रिथिङ टिल दिस मोमेन्ट अनि अब चाहिँ वान्स द आइपिओ इज डन वान्स द सक्सेस स्टोरी स्टार्ट्स टु स्प्रेड त्यो पछि चाहिँ आई थिङ्क विल स्टार्ट गेटिङ सम गुड इन्भेस्टर्स तिमीलाई लाग्छ नेपालमा यो अल द लाइक सिनियर अन्टरप्रेनर्स वे टकिङ अबाउट उहाँहरूको एक्जिट चाहिँ आइपिओ नै हुन्छ होला the most of people I have made the only thing in their mind is getting to IPO or getting a buyout होइन buyout भन्दा नि getting a bigger investor so that they can exit themselves now who bigger investor local bigger investor international bigger both could be both but it's very hard to find an investor who actually he's very lucky to get someone who is aligned with his own vision but very less people are lucky most of the investors they actually treat us like putting their money in a bank like when is the first time I'm going to see my ROI and they don't understand the product is going to take few more years to actually get there where it has to be so unless and that generation of entrepreneurs who were already entrepreneurs start becoming investors त्यो भइदियो भने चाहिँ अब इट्स भेरी डिफिकल्ट टु फाइन्ड अ इन्भेस्टर हु इज गोना सपोर्ट यु थ्रु यर मेन्टल हेल्थ because most of the time the investors are the reason most of the startup fail. I have seen my friends like the unnecessary stress, like you have to hire a person just to give them reports, like rather than focusing on the real work. They make you focus on
getting their reports and benefits, right? And they can question you that why you are not working. So त्यस्तो खालको नबुझ्ने इन्भेस्टर्सहरू नेपालमा धेरै नै हुन्छन् who come up from a not really startup investing background. अब it might change सायद नेपालमा नै चाँडै नै बुम आउँछ होला, and that might be the right time to start a startup. तर one thing for sure is no one in Nepal is going to fund you based on your idea. That is for sure. If you are out of college and if you say you have a brilliant idea and have the numbers, have no product, people are going to say they are going to write a check tomorrow and then they won't show up. त्यस्तो खाले धेरै नै हुन्छ नेपालमा चाहिँ. सो नेपालमा चाहिँ आइडिया बेस्ड चाहिँ प्रडक्ट इन्भेस्टमेन्ट पाउने चान्सेस छैन. त्यहाँमाथि अहिले इन्भेस्टमेन्ट लिन पनि इट्स रियल डिफिकल्ट होइन. सो द VCs एन्ड अल दस इन्भेस्टर्स डोन्ट ह्याभ द्याट काइन्ड अफ लार्जर अर long end goal in their mind. So which eventually is also a dark side of becoming an entrepreneur in today's day, like Shakti said. No, true bro. अहिलेको चाहिँ as I said, like, you know, unless the अहिलेको चाहिँ entrepreneur exit लिएर चाहिँ like they start their own VC company, it will be very hard. I think अहिलेको त्यही यही सिनेरियोमा भन्छु नि, अहिले चाहिँ स्टार्टअप गऱ्यो भने पनि I think you have to think twice, thrice, 4 times or work with a startup, then only open your. Otherwise म गर्छु बनाउँछु 1 सालपछि इन्भेस्टमेन्ट उठाउँछु भने please यार forget about that, because I know this, like, you know, even if you get a good even if you get a funding, you will get a funding with the mindset of corporate with tons of stress. नै एउटा फेरि कस्तो छ भने यहाँ पनि अब डिफ्रेन्ट काइन्ड अफ स्टार्टअपहरू छ कि, सरी इन्भेस्टर VCsहरू भनौँ न, कुनै इन्भेस्टर VCsहरू कस्तो भइदिन्छ भन्नाले, as far as I know from my lots of friend होइन, कस्तो what they believe is if I have invested in a company, so अब कस्तो हुन्छ लाइक ओन नै गरिदिए जस्तो कि, नो म्याटर वाट पर्सेन्टेज दे होल्ड ओन नै गरिदिए जस्तो हुन्छ. दे डु नट गो टुगेदर होइन. त्यो प्यारलली भनौँ न, एउटा त इन्भेस्टर र अन्टरप्रेन्योर जसले फाउन्डर हो त्यो त हस्बेन्ड एन्ड वाइफ जस्तो हो नि त. द मोमेन्ट यु स्टार्ट फाइटिङ कस्तो हुन्छ भने त्यहाँ घरै बिगड्न थाल्छ कि. सो एज अ हस्बेन्ड एन्ड वाइफ यु हेभ टु like sort of lot of thing, like, you know, अब investor shouldn't come only with the money but with the advice as well होइन. अब आएर के गर्ने त कस्तो गर्ने, honestly भन्दा यो चिजमा चाहिँ I've been very lucky है, I've been very lucky. So like, you know, so I can understand because like while raising the funds हरूदेखि it was a very hectic journey. I've met a lot of investors who were like, you know, almost everyone in Nepal, like, you know, even though I had a very good business, right. अब कस्तो हुन्छ भन्नाले अब यहाँको कस्तो माइन्डसेट हुन्छ भन्नाले अब कम्पनी किनिदिने है, अब चाहिँ अब मेरो टर्म्स एन्ड कन्डिसनमा चल्ने है, राइट. सो देयर आर दिस काइन्ड अफ माइन्डसेट एन्ड आई थिङ्क यो माइन्डसेटमा अभियसली जो पनि जान्छ यस्तै नै फेस गर्छ, राइट. एन्ड त्यसले गर्दा चाहिँ अहिलेको टाइममा चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ त्यो स्टार्टअप फन्ड उठाउने सोच्छु भने त्यो त नसोच्दा पनि हुन्छ. एन्ड हु आर गिभिङ टेलिङ कि म फन्डिङ गरिदिन्छु, सो वी आर दिस कम्पनी द्याट कम्पनी होइन, त्यो पनि तिनीहरूको फल्स होप पनि नल्याऊ. कस्तो हुन्छ भन्नाले सम अफ द अब VCले कस्तो भन्छ, ठिक छ म तपाईँहरूकोमा आउनुहोस् न, NDA साइन गरौँ, देन NDA यु स्पेन्ड 7 days मेकिङ अ ड्राफ्टिङ इट, देन ओके फाइन ड्यु डिलिजेन्स यु स्पेन्ड अगेन 2 months. जहाँ तिमीले वर्क गर्नुपर्ने थियो आफ्नो बिजनेसलाई ग्रो गर्ने, यु जस्ट लाइक, यु नो, स्पेन्ड यर टाइम विथ लाइक, यु नो, विथ द ड्यु डिलिजेन्स यताउता गर्दा तिम्रो टाइमै अब उसले ओके भएन मिलेन भइदियो, देन दे डोन्ट रेस्पोन्ड, देन यु गो विथ अदर इन्भेस्टर. अब सालमा 6वटा इन्भेस्टर गर्दा 1 वर्ष त यस्तै गयो तिम्रो बिजनेस. वेयर यु हेभ टु पुट यर एनर्जी, राइट, यु आर पुटिङ इन द रङ प्लेस. सो अहिलेको टाइममा चाहिँ अनेस्टली यो मेन कुरा, यु हेभ पुट अ लट अफ एफर्ट, लाइक भ्याल्युङ यर कम्पनी. मेन त कुरा कम्पनीको भ्याल्यु नै हुँदैन त्यतिर, अन वाट बेसिस. सो त्यो धेरै कुराहरू छ आई गेस. मलाई चाहिँ यसमा चाहिँ आई थिङ्क द बेस्ट वे समवान वुड स्टार्ट अ स्टार्टअप टुडे इज, सबभन्दा फर्स्ट चाहिँ अब त्यही हो, इफ यु वान्ट टु स्टे मेन्टली फिट, स्टार्टिङ अ स्टार्टअप चाहिँ you start small, have scale on your mind, but try to fund with profitability. अब फेरि try to find a अब if it's not profitable, ma चाहिँ I believe on being profitable once you hit the mass होइन, तर hitting a mass is a very long goal क्या bro. I mean, it's a very vague mass. It's very vague. What mass? Like are we talking about 1 lakh, 2 lakh, 3 lakh, 4 lakh? So अब त्यहाँसम्म पुग्नु चाहिँ keep that, like, you know, what you're saying, that again it has to be defined from day one, right? The mass wala kura, then that is the problem of an entrepreneur, not the like, you know, the idea. Because mass baneko kati, what is my KPI? Like, okay, for year 1 I'll have a 1 lakh of customer registered. Okay, I'll convert this much. So that is what you have to identify. Mero mass ke ho, numbers kati ho, मेरो KPI ma कसरी, then that is you have to identify. That's how, like, you know, you will keep a track of yourself. A vague idea la hunchu, मतलब ठुलो कम्पनी कति ठुलो, what is the
what are the data which is supporting your vision, right? There is no data, right? तिमीले के भन्दा थियौ सो मलाई चाहिँ प्रफिटेबिलिटी र आई बेग टु डिफर विथ शक्ति मलाई चाहिँ के लाग्छ भने नन अफ माई बिजनेस चाहिँ इज मास डिपेन्डेन्ट सो त्यो क्रिटिकल मास पुग्नै पर्छ प्रफिटेबलमा भन्ने कुरै हामीमा छैन कि सो इफ I sell a piece of software for banks, right? So once the software is made, every piece of sales starts to give me profit, right? Or even in the food, like from day one, it's just like a trading mindset. Like you get things for 5 rupees, you sell it for 7 rupees. 1 rupee is an expense, 1 rupee is a profit. So I think the mass when it comes up with a very big baggage. I've seen a lot of friends like Shakti is also chasing mass and usko la त्यो profitability ma jana lai अथवा उसको there has to be a threshold number which he has to reach before the company is profitable and that changing number is mind trolling. It takes a lot of stress on your mind. त्यसले चाहिँ धेरै नै दिमागलाई असर गरेर चाहिँ because you are constantly seeking that growth, you are constantly finding a new way to hit that critical mass so that the company starts becoming profitable. I think there is a way for entrepreneurs or newcomers to come up with those kind of idea from where they start to self-fund themselves. Like for example, the Khaanpin is self-funded for 7 years, right? And it's not actually that much of profitable, but we're self-funded. If I had taken investment like I have done in another company, then I wouldn't have been able to do things in my way, that is by managing all the stresses. So मलाई चाहिँ I believe in those kind of companies जसले चाहिँ मास सहित गरेर पिक रेभेन्यू त ल्याउँछ नै, पिक प्रफिट ल्याउँछ नै, तर आज जति कस्टमर बेस छ, is there a way that your first customer is going to make it profit? There must be a way नि त हैन. There must be some kind of idea जुन चाहिँ अब when you get 10 customers you get good profit. If you get 100 customers you get better profit. But if you have to be so unit economics मा प्रफिट भइदिने के मलाई चाहिँ त्यो वाला आइडिया चाहिँ I'm really more inclined to that kind of idea. Maybe that is good for mental health. So लाग्छ for and not everybody is going to be as lucky as him के bro. हैन अब हामीले यहाँ के प्रब्लमको कुरा गर्यौं इन्भेस्टर खासै एन्टरप्रेन्योर टर्न इन्भेस्टर खासै छैन हैन त्यसले गर्दा फेरि फन्ड छैन. Very lucky that he is investor understands the scale. He's investor understands that. He's very happy हैन. तर honestly it's okay. Every time I was returned back from the door of the investor, I think there might be something like like God, चिन्ता नगर राम्रो आउँछ. Because see, my friends have gone through hell. So bro, यस्तो हुन्छ. To get one, you have to knock 10 doors, right? Or 100 maybe. Or 100 maybe. So I think मेरो केसमा त more than 15 knock doors थियो हैन. So out of 50 knock doors, मैले पाएको नपाएको पनि हैन. I got an opportunity, a very good opportunity. मैले कस्तो भयो भन्नाले there was a time of very big companies have approached me, so we were aligned okay fine गर्नुपर्छ भनेर. But कस्तो हुन्छ भन्नाले त्यो vision नै align भइदिन्न के, right? The vision aligned now, so what I'm looking. So when I think about okay fine, so tomorrow my vision is at least 2027-28 I have to go, let's say Vietnam or something. Vietnam किन जाने त? जब यही नेपाली मार्केट छ भने oh my god त भयो भाइ तिम्रो मेरो त्यही कन्ट्राक्टिङ हुन थाल्यो कि हैन. So these are the thing. Also शाश्वत ब्रदरले भनेको त्यो मासमा हैन, मासमा ब्रो कस्तो मैले कस्तो हेर्छु भन्नाले so it's something here डलर भर्सेस एनपिआर के. डलर भनेको 132 रुपियाँ, एनपिआर भनेको डलर भनेको एउटा र एनपिआर भनेको 132, राइट? सो वान कस्टमरले कतिको बिजनेस दिइरहेछ त त्यसमा धेरै नै डिफर गर्छ. सो मैले 132 उठाउने र शाश्वत ब्रोले 1 उठाउने इक्वल नै हो कि, बिकज एफर्ट वाइज हैन. बिकज अनि फेरि एट द सेम टाइम फर मी टु गेट 100,000 कस्टमर इज अल इक्वल टु शाश्वत ब्रो टु गेट 10 or 100 कस्टमर, बिकज द भोल्युम नि त्यत्रो भइरहेको हुन्छ. सो हामी कस्तो हुन्छ भने त्यो युनिटमा जुन हुन्छ नि हामीले मास चेस गर्छ, कसको लागि चेस गरिरहेको छ त, राइट? If my customer is giving me a 1 lakh of business, why should I go for the second one, right? So why should I go for the 1,000 one? I'll be happy with the 10 or 20 because मेरो युनिट नि त्यत्रो पुऱ्याइन्छ नि. But when I know I have to go mass, because industry पनि different हुन्छ कि, like let's say your service industry, if your service industry you get 10 clients, you're more than happy month ma हैन. हाम्रो कस्तो हुन्छ भने if I have to in a month at least get a 30,000 client, 20,000 client, that's scalability, the huge scalability. Because अब कस्तो हुन्छ तिम्रो युनिट इकोनोमिक्स युनिट साइज सानो हैन, त्यो इन्डस्ट्री स्पेसिफिक हुन्छ. मेरो बिजनेस भनेको B2C is directly to the customer. Like I'm picking out every individual customer. अब कसैको हुन्छ B2B. So B2B एउटा तीनटा बिजनेस भयो नि enough, more than enough. So again scalability also depends
what scalability I'll be looking in 100 and 1000. So I think the other business might be looking for the 100 to 200. So that's all. त्यसमा चाहिँ अब यसरी गरेर हो हेर्ने होइन होइन एकदमै अग्री तर यहाँ कन्भर्सेसन चाहिँ के मेरो कुरा चाहिँ एज एन अन्टरप्रेनर्स पोइन्ट अफ द्याट कल्स फर अ बिगर स्ट्रेस लेभल नि त स्ट्रेस टलरेन्स बिकज लाइक त्यो 100,000 इफ 100,000 युजर्स स्टार्ट्स टु गिभ यु प्रफिटेबल देन यु हेभ टु वेट एन्ड हेभ द्याट पेसेन्स and have that stress level go tolerance and still you get that 100,000 customers. I still remember I was practicing for marathon, the half marathon मैले practice गर्दै थिएँ 3 किलोमिटर दुगुने बहुत गाह्रो भयो त मलाई अब एकदमै गाह्रो 3 किलोमिटर दुगुने बट प्र्याक्टिस गर्दा जब मैले रियलाइज म 7 किलोमिटर क्रस गर्न थालेँ नि खुट्टा त हवा भयो कि हवा भयो कि मजाले म 10 किलोमिटर दुखिरहेको छु मजाले एन्ड नथिङ नो पेन सो मैले भन्ने के खोजेको द मोमेन्ट यु have a lot of stress ne ek time यस्तो आउँछ स्ट्रेस पनि इन्जोय गर्न थाल्छ that becomes addiction trust me bro हैन even that's why everyone is on game अहिले पनि even though like you know even I go a lot of stress now it has become addictive to me oh yeah अबको टाइममा आएर स्ट्रेस भएन भने स्ट्रेस भएन भने अनि स्ट्रेस हुन्छ I think एउटा point हुन्छ के जो यो point मा पुग्न सकेन they give up जो point cross भयो now they start enjoying होइन मैले चाहिँ यसलाई यो कन्भर्सेसनलाई चाहिँ मैले कहाँ ऱ्याप अप गर्न चाहेँ भन्दाखेरि होइन ऱ्याप अप त नहुनु यु गाइज क्यान स्टिल एड थिङ्स होइन जस्तै तिमीले हाम्रो कन्भर्सेसन के भयो नेपालमा इनफ इन्भेस्टर छैन होइन नेपालमा संसारभरि नै एक्सेस टु फाइनेन्स इज अ प्रब्लम हो नेपालमा त मेजर चङ्क अफ प्रब्लम होइन नेपाल त स्टोन एजमा छ होइन भनेपछि त त्यही कुरामा हामी बस्यौँ भने त कसैले कम्पनी सुरु गर्ने भएन तर फेरि शाश्वतको जुन नेरेटिभ थियो मेबी जस्तै खानपिन इज अ प्योर इक्जाम्पल नि त होइन इफ यु क्यान सेल्फ फन्ड योर सेल्फ त भएपछि त त्यो प्रब्लमले गर्दाखेरि मैले सुरु गरेन भन्न परेन नि त भन्नु कि मलाई चाहिँ फेरि के पनि लाग्छ भने माई बोर्ड इज अ बिट कम्प्लिकेटेड क्या अनि वान्स यु स्टार्ट ह्याभिङ कम्प्लिकेटेड बोर्ड ह्याभिङ अ लट अफ पिपल विथ डिफ्रेन्ट माइन्ड सेट एन्ड डिफ्रेन्ट ब्याकग्राउन्ड बिकज स्केल अप गर्ने बेलामा त त्यो त विभिन्न लेभलमा जान्छौ नि त देन that is going to add a lot of narratives to your business के so फेरि कस्तो हुन्छ अन्टरप्रेनर कुछ अरू भिजन हुन्छ त्यसमा नै यस्तो त गर्ने होइन भन्छ झनै यु लुज इन्ट्रेस्ट देन यु लाइक यु नो यु डोन्ट किनकि भनेको एउटा स्टार्टअप चल्ने एउटा कम्पनी चल्ने त्यो अन्टरप्रेनरको त्यो फाउन्डरको भिजन देखियो कि सो वाइ आई स्टार्टेड दिस कम्पनी आई थिङ्क अहिले ब्रोले चाहिँ टिम कुक र स्टिभ जबको इक्जाम्पल दिए होइन ट्रस्ट मी स्टिभ जब वुड हेभ बिन अहिले एप्पल अरू कुन ठाउँमा पुगिसकेको हुन्थ्यो कि लाइक त्यो फाउन्डरको भिजन नै डिफ्रेन्ट लेभलको हुन्छ अब मैले चाहिँ अब लेट्स से आई एग्री सम अफ द लाइक यु नो स्टार्टअप्स आर सेल्फ फन्डेड मजाले गइ पनि राखेको छ वाट इफ द फन्ड हेज बिन एक्सेस टु द फाइनेन्स हुने भयो त अझै खतरा कति गर्थ्यो होला जब अहिलेमा केही नपाएर यस्तो छ भने पाइदियो कस्तो खतरा हुन्थ्यो त सो आर यु विलिङ टु ट्रेड अफ योर मेन्टल पिस फर द्याट भन्ने कुरा हामी त ब्रो यार एकचोटि एज अ अन्टरप्रेनरसिप गऱ्यो भने त मेन्टल स्ट्रेस भनेको लग्जरी हो कि अनेस्ट डिस्काउन्ट द्याट्स अ लग्जरी सो आई थिङ्क गो हार्ड अर गो होम जस्तो भयो कि सो द्याट कम्स अ लग्जरी तिमीले अब every day will be sunshine भन्यो द्याट्स अ फल्स होइन अब तिम्रो र मेरो र हाम्रो बिजनेसमा कस्तो वाइ वी आर हियर वाइ वी आर स्टिल इन द गेम बिकज नाउ वी हेभ स्टार्ट इन्जोइङ इट है ल ठिक छ मजा आउँछ जे पनि नो म्याटर हाउ मच स्ट्रेस वी हेभ राइट अब मजा आउनु थाल्यो बट अब नै स्ट्रेस चाहिँ नहोस् राम्रै बिजनेस होस् भने त आई थिङ्क देन विल कम इन द फेज जहाँ हामी मजाले त्यही नै इन्जोय त्यो कम्फर्ट हुन थाल्छ कि नाउ वी आर इन अ कम्फर्ट जोन लेट मी टेक दिस कन्भर्सेसन अलिकति उपारि फेरि भएन जस्तो वी अल आर इन्टु अर्ली 30s ओके होइन के भन्छ नि उसले चाहिँ अर्ली 30s त्यही त हामी सबै अर्ली 30s मा छौँ होइन अनि सबैले आफ्नो सेयर अफ सेक्रिफाइसेसहरू गरिसकेको छौँ गरिरहेको छौँ होइन सो इफ आई हेभ टु आस्क शक्ति एन्ड शाश्वत हुन्छ नि इफ यु क्यान रिमेम्बर इफ यु लाइक टु सेयर फ्यु अफ द सेक्रिफाइसेस द्याट यु हेभ मेड हुन्छ नि यदि पब्लिकली सेयर गर्न मिल्छ भने केही सेक्रिफाइस इन सेन्स वाइल बिल्डिङ दिस थिङ द्याट ओके सेक्रिफाइस त नभनौँ ब्रो बिकज sacrifice something is if somebody told you to do something and you left something just because of somebody else त्यो अहिले sacrifice होइन म चाहिँ होइन sacrifice in a sense this is how I believe होइन unless I told you Anup bro you have to do this please like you know leave your holiday for the next month then you sacrifice your holiday just because of me होइन अब तिमीले आफ्नो लागि गऱ्यो भने like you have to go चितवन but you have sacrificed that's something you have chose by yourself होइन मैले सेक्रिफाइस भन्दा पनि मैले हार्डसिप ल व्हाट आर द ट्रेड अफ because दुईटा हातमा लड्नु त हुने exactly
See, so should I start from the start or like बिचमा सानो सन्दर्भमै भनिदिनु? Okay, ल कस्तो भन्नु भने अब what hardship I had, yeah, it's been like 5 years, long 5 years, right? So 5 years त तिम्रो यो बिजनेस हो नि oh, the long. So bro, like I prior this I think I had 6 startup which miserably failed. So I had an first startup. What I had was undergarments. I started my own I was selling in give pin. So actually they go yo why mero super mode bana, so that to actually miserably failed by. Then I had with rice, what I was working with the rice ko start, then that also failed miserably. Then I thought okay fine, what to do next. Then I started okay नेपालमा फ्रुट्सहरूको राम्रै स्कोप छ, सो आई स्टार्टेड ह्याभिङ अ फ्रुट्सको गर्न थाल्यो. देन बिजनेस, देन जब फ्रुट्सको गयो त्यहाँ नाकाबन्दी भयो. देन अगेन द्याट गन अफ, राइट. देन अगेन आई स्टार्टेड विथ द लेदर सुज ट्रेडिङ फ्रम चेन्नई टु लाइक इन भैरवा काठमाडौँ. देन अल्सो फेल मिसरेबली, राइट. So there were a lot of things which failed miserably, right? And finally I thought, okay, fine, what to do something like, ki every time. Then I came up, okay, why not to start internet, right? Something in the internet wherein like there's chance of high chance of getting scalability, right? So from that point of, so I'm very fond of scalability. So from there, like, my idea of business started. And also I thought ki jati bhi business gare ni, it was men's related game. The men's bhani mala ramrai nahoicha. So I thought, okay, now this time I'll doing something women's, right? Because like my friends and all, they used to tell, my family used to tell, like do women's business, be it a jhumka, be it salwar, be it like kunai pani, like because women are the biggest like buyers, right, consumer. So I thought, okay fine, why not to do. Then that's how I started this my company, and touch wood, it has been growing. So it has been major trade-off. So not that much, bro. Now that we have started enjoying stress. Now I have started. So there were a lot of like I was in trouble, like a lot of trouble, bro. In between like running, this is what you are seeing from the outside, like but the inside I've worked very hard. Honestly, banda, I've worked very hard, bro. I have worked my ass off, like to build this company where it is, and be it like धेरै कुराहरू छ ब्रो यार, सोच्दा पनि लाइक कुनै कुरा घाँटीमा आएर अड्किनेवाला हुन्छ नि त्यस्तो. सो आई हेभ वर्क माई एस अफ टु बिल्ड दिस कम्पनी वेयर इट इज टुडे, एन्ड आई हेभ अ भेरी गुड भिजन टु वेयर टु टेक दिस कम्पनी. या दिज आर द हार्डसिप वाट आई फेस्ड अहिलेको टाइममा, एन्ड इट वाज अ रोलर कोस्ट, बट आई हेभ इन्जोयड इट ब्रो. अनेस्टली भन्दा, नो म्याटर लाइक हाउ मच हार्डसिप, यु हेभ बिन नोइङ मी फ्रम सच अ लङ टाइम, राइट. तिमीसित आएर यार साथी यस्तो भयो यार यस्तो भयो म भनियो सेयर, लाइक बिकज you as an entrepreneur, you understand my problems, so that had been there. So yes bro, this was the hardship and sacrifice. Yes, sacrifice bhanda pani kaso te banale, when I was in very bad time, so I had an opportunity, like my mom called me in UK. So my dad is an ex British army, so my mom is a PR holder. So she called me like why not to come and settle in UK. So everything was there, PR was there, but I don't know why I enjoyed this, bro. I enjoy building this, what I'm building, because my vision is very clear. So my vision is taking this my company in the Southeast Asia, be it Vietnam, be it Bangladesh, wherever it is. And trust me, जब पनि म कुनै इन्भेस्टरलाई गएर पहिला भन्थेँ नि मैले, so what's the vision? My vision is to take it Bangladesh. Like they used to laugh, right? कि पहिला यहाँको त सोच, बल्ल त अरे पहिला त्यहाँको सोच्नु तब न यहाँ गर्छु, right? Obviously, right, your dream has to be too big, right? You have to start working day one, right? So that was there, and also with the funds related, right? I had a very hardship, access to the funds and the loan and all, everything. It was some crazy stories of yours. That was very crazy story, bro. And yeah, this is what I have to say, bro. अब ट्रेड अफ्स त अब लाइक आई थिङ्क उसले त अब त्यो भनेन, तर आई थिङ्क तर मोस्टली not just me, I think every entrepreneur has to go through this kind of trade-offs. Like he says, first is opportunities, कति धेरै opportunities-हरुलाई चाहिँ you have to, it's all about choices. He just said that आफ्नो choices-हरु गर्ने हो. So my trade-offs are basic. अब like I had to stay away from my friends, focus on family. Like him, I had approximately 4 startup failed, approximately, because few startups मैले कम्पनी नै बनाइन हैन, अनि त्यही भएर त्यसलाई फिल्डमा नगर्नु. अनि त्यो बेलामा अब you have to make the time, and where you spend your time एकदम म्याटर गर्छ.
अनि फ्रेन्ड सर्कल अब यु चुज भेरी लेस टु बी विथ लेस पिपल अनि त्यसले पनि असर गर्छ अनि मोस्टली आई थिङ्क दिज आर द स्ट्रगल्स द्याट ट्रेड अफ एभ्री वान हेज टु मेक बिकज वान्स यु have a choice, all the choices start fading away ni ta. I remember तिमीसँग एकचोटि स्लिपको बारेमा कुरा भएको थियो very Shaswot has a very unique, I don't know, would you like to share what a very unique sleep cycle? One of the sacrifices you have to make is your sleep ni ho because you are always working, so the काम गर्न पर्छ. Time I was running a 24-hour company, starting a 24-hour company, so all the days are really difficult and parallelly I was doing the technical product पनि धेरै गरिरहेको थिएँ. त्यो बेला चाहिँ म चाहिँ ब्याचमा सुत्ने गर्थेँ क्या ब्रो. अनि ब्याचमा उठ्ने ब्याचमा सुत्ने सो 3 दिनमा जतिमा चाहिँ लगभग 24 घन्टाको स्लिप पुग्ने गरेर अथवा एभ्री अल्टरनेट डेज जतिमा बिकज बिहान उठेदेखि भोलिपल्टसम्म त मजाले भइदिएर आउँछ एन्ड स्लिप पनि कस्तो रमाइलो कुरा छ भने वान्स यु स्टार्ट डाइजेस्टिङ इट एन्ड इट लाइक यु सेड इट स्टार्ट्स टु फिल लाइक नर्मल के अब त्यहाँ तिम्रो लाइक अब त्यो फिलै हुँदैन तिमीलाई स्लिप डे भएको त्यहाँ आई वाज यङ त्यो बेला त्यसले केही फरक पनि पर्दैन थियो होइन अब यु निड टु हेभ अ गुड स्लिप नि त टु हेभ ए माइन्ड इन प्लेस अनि त्यो बेला त अब खासै त्यो स्ट्रेसको बारेमा धेरै सोचिँदैन थियो होइन बिकज हार्डवर्क नै इज द एन्सर जस्तो लाग्थ्यो अहिले चाहिँ अब हार्डवर्क भन्दा नि स्मार्ट वर्क इज द एन्सर जस्तो लाग्छ होइन अर बोथ कम्बाइन हार्डवर्क त गर्न परिहाल्छ तर मेरो चाहिँ आई ह्याड अ ह्याबिट अफ एकोमुलेटिङ स्लिप एन्ड एकपल्ट सुतेको बेलामा 16-17 घन्टा चाहिँ मजाले सुत्दिने अफ गरेर अनि फेरि नेक्स्ट 1-1.5-2 दिनसम्म चाहिँ आई युज टु बी अलाइभ त्यो लाइक यु सेड हाम्रो अन्टरप्रेन्योरको वान अफ द रिमार्केबल फिचरै हो भन्छ नि अनलेस यु आर अन्टिल यु गेट होल्ड अब लगभग 40 पुगेदेखि थाल्छ होला अल आवर हार्डवर्क निस्किने चाहिँ कुमारीबारीमा त्यो ठाउँ छ नि त्यो कति 40 वर्षसम्म चाहिँ काम गऱ्यो 40 वर्ष 50 वर्ष पैसा हुन्छ त्यसपछि डायबिटिज देखिन्छ त्यो पार्ट चाहिँ अब चाहिँ सायद अब हामीले चाहिँ अब सोच्नुपर्छ क्या त्यही भएर लाइक फ्रम दिस प्रोग्राम नि अब फर अल दोज यङ्स हु आर ट्राइङ टु स्टार्ट द कम्पनी स्ट्रेस त अब लाइक यही कुरा भन्नु खोजेको मैले जो स्ट्रेस चाहिँ म्यानेज गरेर जान सक्ने पाराको चाहिँ बिजनेसमा गएको चाहिँ राम्रो किनकि लाइक यु सेड एट द एन्ड वाट यु हेभ अर्न्ड इज यु आर गोना स्पेन्ड इट अन गेटिङ द हेल्थ नि त होइन अनि म पनि आई युज टु कन्सिडर नट आई कन्सिडर स्टुपिड लाइक जुन मेरो स्लिप ब्याचमा सोध्नु वाज त भेरी स्टुपिड होइन आई कुड हेभ म्यानेज इट इन सम काइन्ड अफ वे समहाउ आई कुड हेभ म्यानेज इट त्यो त मेरो नै इनएबिलिटी थियो कि आई चुज टु डु इट द्याट वे द हार्ड वे अब त्यसको त इट्स गोना हेभ सम इफेक्ट सम डे होइन सो अहिले चाहिँ आई ट्राइड नट टु डु द्याट सकेसम्म and I try to have a regular sleep because I'm not prepared for that kind of big stress अहिले नै होइन सो स्ट्रेसको नि लेभल हुन्छ होइन सो अब सुरुमा स्टार्टिङदेखि अब 7 years of my software company and 5 years of the food company plus or fairly startups अब चाहिँ if I have to go in a very long run if I have to see this company 10 years 20 years down the line then biggest thing that matters is my mental health जस्तो लाग्छ मलाई चाहिँ अनि there is a quote के ब्रो मैले एउटा पडकास्ट सुनेको थिएँ हैन the quote is slow is smooth is fast. Yeah, makes sense, bro. Makes sense. I don't know. You don't want to be a successful entrepreneur and insane, bro. At least. Or maybe who needs to take 10 pills of medicine every day. So, like you said, entrepreneurs, they have a lot of mental issues. So I think it's high time. We need to start talking about building up a future or building up a business. Or a strong community where we can talk each other. Yes. मैले एउटा डक्टरसँग who is an expert in mental health सोधेको होइन सुसाइड त्यस्तो हुँदैन अरे के ल म 2 दिनपछि सुसाइड गर्छु भनेर त्यो I flick up a moment. Flick up a moment and then you attempt. So it's not something to सोचेर उ गरेर प्लान गरेर हुन्छ नि what is the easiest way I'll die भन्ने त्यस्तो हुन्छ हैन like Shakti Agi said, like those few examples, misfortunate examples, are the examples that is coming into the light. But there are tons of examples. There are tons of examples inside. There is an struggle गरेर हुन्छ. So mental health लाई चाहिँ प्रायोरिटी राखेर चाहिँ like you said, slow is smooth and smooth is fast, right? So मेरो फिलोसफी चाहिँ अब चाहिँ if I could do it everything again, I would have taken it really slow अब चाहिँ like first priority is मेरो mental health हुनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ अब चाहिँ. I just differ from you, bro. If I would have do again, I would have done much faster. Honestly, just like and take more stress हैन. तर because लम्बी रेसका घोडा हुन जरुरी छ जस्तो लाग्छ क्या मलाई चाहिँ. So like because मैले कस्तो हेर्छु भन्दा 42 kilometers of marathon, you can't waste all your energy in first 5 kilometers. Exactly. And you have to just take it slow and because I read a book and
सक्सेसफुल भनेको चाहिँ तिम्रो चाहिँ इट्स लाइक लिभिङ लङ्गर हो क्या Exactly. समटाइम एभ्री वर्क टेक्स टाइम टु कम्पाउन्ड नि त सो इफ यु डाई अर्ली यु वन्ट गेट टु सी यर सक्सेस सो टु रियली सी यर सक्सेस यु एटलिस्ट ह्याभ टु लिभ अप टु द्याट मार्क फेरि रमाइलो कुरा चाहिँ अहिले ह्युमन एभरेज एक्सपिरियन्स लाइफै अब 100 पुग्न लगाइरहेको छ क्या अहिले एकदम राम्रो बडी Old age is a privilege, bro. It's a privilege that a lot of people will never have. त्यहाँसम्म ओल्ड एजसम्म त पुगेर चाहिँ आफ्नो सक्सेस देख्नको लागि त अहिले नै अब इफ आई बर्न माइ सेल्फ आउट मेबी लाइक अस्ति अनुभव भनेको वे एन्टरप्रेन्योर्स देयर आर लाइक थाउजन्ड्स अफ आइडियाज वी एगेन निड टु वर्क अन के धेरै नै आइडिया अझै आउँछ होला तर त्यो जब आउँछ जब हाम्रो दिमाग चाहिँ सेन भएर बसिरहेको हुन्छ अनि मलाई कस्तो लाग्थ्यो भन्दाखेरि होइन प्रब्लम हेल्थ प्रब्लम भनेको चाहिँ खुट्टा भाँचिनु हात काटिनु हुनु हुन्छ नि किडनी ड्यामेज हुनु मात्र हो जस्तो लाग्थ्यो तर अहिले आएर त्यो हल्का अब वी आर भेरी क्लोजली वर्किङ विथ हेल्थको डोमेनमा होइन अनि स्ट्रेस इज वान अफ द थिङ द्याट इज अ स्टार्ट अफ अ लट अफ योर प्रब्लम के तिम्रो किडनीदेखि तिम्रो हार्टदेखि तिम्रो डायबिटिजदेखि त्यो कन्स्टिपेसनसम्म होइन ब्रो एभ्रिथिङ इज रिलेटेड विथ द्याट नि त स्ट्रेस के अनि इट्स हामीलाई चाहिँ जबसम्म हुन्छ नि अब किडनी नै फेल हुँदैन हामी जान सक्छौँ भनेर फेरि लिभिङ इन नेपालै इट्स बाइ डिफल्ट स्ट्रेसफुल होइन लट अफ थिङ्स ह्यापनिङ एभ्री सिङ्गल डे होइन त्यो अनसर्टेनिटी त्यहाँ माथि पनि बिकमिङ एन एन्टरप्रेन्योर इन दिस काइन्ड अफ सिनेरियो इज रियली स्ट्रेसफुल क्या गाह्रो छ honestly मैले लाइक यु नो आई थिङ्क इट्स अ भेरी इन्ट्रेस्टिङ वाट वी आर टकिङ होइन मलाई कस्तो राम्रो लाग्यो भने वी हेभ डिफ्रेन्ट काइन्ड अफ ओपिनियन द्याट इज द वाट लाइक यु नो एक्साइटिङ मी अहिले चाहिँ प्रोले भने लाइक what you have said, like, you know, slow is smooth is fast, you know. But what I am with you, like, if I get, like, you know, time to go back 5 years, I could have done this in 2 years, honestly. The reason being, that's just a hypothetical, right? Just a hypothetical. Because what I believe is, we have a very limited time. Right? We have very, very limited time. I'm like hardly like 40, 45. After 45, 50, like, you do something. You start a business which is automated. Right? You do not have to, like, you know, put your head and do all on the business, not in the business. Correct. To say, and I think more lucky laksani. I think now we are in a era, you know, wherein, like, you know, at the same time you are building one company, scale it up, building another company, scale it, building another company, scale it up. Okay? So you are just like one business my at a time lesson when you are going to do another business. Because hamro kasto whole point cha bhane agar ek business if I can build in 1 or like 5 to 7 years of lifespan of time, then why don't we work in another business, right? Because there are a lot of ideas. हाम्रो त entrepreneur कस्तो हुन्छ प्रब्लमै धेरै आइडियाजहरु के गर्ने एन्ड नेपालमा कस्तो भने कोही छैन एक्जिक्युट गर्ने लाइक एभ्रिथिङ whatever like you are doing, like whatever I am doing, it has been done already, right? We are doing that here, right? So what are we doing out of the box? So हाम्रो यो बिजनेस यो एक्सपिरियन्सले जति छिटो ग्रो गर्ने छ सो लाइक नाउ आई थिङ्क देयर आर लट अफ थिङ वी क्यान डु आउट अफ द बक्स विथ दिस एक्सपिरियन्स राइट एन्ड वी क्यान डु इट भेरी राइट सो नाउ लाइक वी वर स्पिकिङ राइट लाइक ह्याभिङ अ फाउन्डर्स फन्ड सो ह्याभिङ अ फाउन्डर्स फन्ड एन्ड आइडेन्टिफाइङ दोज आइडिया एन्ड आइडेन्टिफाइङ दोज पोटेन्सियल अन्टरप्रेन्योर्स होइन त्यो स्टार्टअप त्यहाँ गएर वाइ डोन्ट वी इन्भेस्ट इन मल्टिपल कम्पनी देन वी आर टकिङ अबाउट द स्टार्टअप कल्चर हियर राइट तर अहिलेको कस्तो भयो इफ वी आवर सेल्फ विथ दिस भिजन टेक लाइक 10 years or 15 years of building one company, so how can we advise another company to build in 5 years? So different perspective and a very different perspective, but which is good. Of course, I agree with Shakti, bro. But my point is to do that in 2 years in less stressful way. Okay? So not taking the stress where you have to, finding is a better and less stressful way of doing things. So I really want to do things faster. But I don't want to compromise. Having more stress doesn't mean doing it faster, right? So there might be a wise way and there might be a less stressful way. Like you say, how do you bend? How do you take that stress out? By being aware about those mental things. हामी त अहिलेसम्म त मेन्टल हेल्थको बारेमा कुरा गर्नु नै त्यो बानी नै परेको छैन होइन इट्स नट इन मेन स्ट्रिम कुरा गरे पनि त साइको भयो ठिस भइस भन्ने कुरा गर्छ होइन सो अब त्यसलाई नै यदि वी स्टार्ट टकिङ अबाउट मोर एन्ड मोर देन मेबी सबैजना चाहिँ ओके इज दिस डिसिजन गोइङ टु टेक मी burn me a lot होइन मेरो स्ट्रेस धेरै भयो सो इफ आई बर्न फास्ट एन्ड इफ माई स्ट्रेस टेक अ लट अफ स्ट्रेस त्यो भइदियो भने त माई इफिसियन्सी अभियसली ह्याम्पर्स सो त्यही कुरालाई चाहिँ कसरी चाहिँ आफ्नो इफिसियन्सी आफ्नो बर्न रेट चाहिँ मेन्टल बर्न रेट चाहिँ कम गरेर मेन्टल हेल्थलाई पनि ठाउँमा राखेर लाइक डुइङ वाट एभर इट टेक्स आई बेसिकली टेक अ वाक होइन अनि वाकिङ अर सिङ मुभिङ लेट्स मी भेन्ट आउट त्योलाई प्यारलली गर्न सक्दा भयो त
maybe I could have taken some decisions which wouldn't have cost me some time and money. So decision might have been more calculative हुन्थ्यो होला सायद. So त्यो पार्टमा चाहिँ जान सक्यो भने चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्छ मलाई. अलमोस्ट हामी एनएनतिर आएको छौँ होइन. सो आई थिङ्क वान अफ द बेस्ट थिङ अफ एन अन्टरप्रेनर इज वी डोन्ट गिभ अप इजी के होइन. लाइक वी डोन्ट गिभ अप इजी. कति छ नि त भेजा छ नि त होइन. सो आई थिङ्क शाश्वतलाई अलिक सठिक एन्सर दिनु होइन. वाइ विल यु नट गिभ अप? अब लाइक यु सेड अब त आदत चाहिँ हो कि यो अब चाहिँ दिस स्ट्रेस, दिस फन, दिस फिलिङ अफ being able to change things, do things, handle this stress has become a habit. So looking forward to more stress, more controlled stress, more self-talks. Like I said, यो भन्दा धेरै स्ट्रेस देख्न बाँकी छ नि त ब्रदर. अनि जति ग्रो गर्छ त्यति नै झन् धेरै स्ट्रेस देख्न बाँकी छ. I'm ready for growth. I'm ready for more stress. And if you can balance it, फेरि again it's not something evil. You just need we just need to learn to balance it. Two skill sets अब something I need to add on my list this year to have a very balanced kind of stress level. पाराले so अब त आदत चाहिँ हो चुक्यो. अब चाहिँ अब I need to I'm going to do more, take more stress. Shakti, why will you not give up? I have started enjoying it, bro. Honestly. So now, about give up baneko means, give up is not in the dictionary, I guess. So, because now I'm trying to have more and more challenges, and since now, like we have, so we have like again we have investor on board. Now again, the more the stress, the more I'm liking it. Yeah, there's a part of it where is like it hurts you a lot, but I don't know. I think that hurting is, I think it releases some kind of dopamine or something. Then after some time, then you go for a coffee, like like when honestly, Bandani, about the brand what we have built, right? When people know about it, right? Okay, oh, that's your brand, like so now that's a like dopamine thing of thinking, oh, now the success what I have achieved might be not that much, but I feel very proud what I've done, like what I've done from the past 5 years. So I've already give up a lot of business, but not now. So about you right? So now as I said, like as bro said, adat, right? Yeah, adat si ho chuki aur maja bhi aane laga. Plus I would also like to add one more thing, like you are also not giving up, Nita. Malai चाहिँ अब on top of this thing, mental health thing, the reason we don't give up is we still have a long way to get to where we vision us to be, Nita. Plus we have just started. We have just started. Early 30s, man. We have just started. So like there's 12 years, 42 years average, right? So there's 12 more years. Plus, there are a lot of people, a lot of things that depend on our soldier. So we can't give up just yet because oily scenario, there's a mass exodus, right? People are leaving the country. If you have seen, right, the data and all. धेरै जनाले चाहिँ इभन मेरै यस्तो राम्रो ट्यालेन्ट मान्छेहरू अब दाइ अब त अस्ट्रेलिया जाने अब त अमेरिका जाने भनेर लाइक समटाइम्स लाइक I think someone has to be as an example, like कि नयाँ opportunity छ हैन, you can do it regardless of what political situation we have, regardless of what is the condition of the country, but I guess we have to stand as a tree, right? Okay, see भोलिको टाइममा that's why I always talk global. So tomorrow, if somewhere in other country, like if we go, let's say we go in Vietnam, or let's say we go in Bangladesh or Sri Lanka, or whichever country, so people should take it example. Nepal mein bhayera brand त्यहाँ जान सक्छ भने, in fact तब चाहिँ I think the parents will start also, like they will start talking about कि जब यो घरमै बसेर यत्रो गर्न तिमीले किन गर्न सकेको छैनौ. Now if we see like that program came, right, Shark Tank India, right? The moment after the Shark Tank India came, so everybody was talking about the equity, everybody is talking about the funding. So now earlier there was tradition business. You are making 100 rupees loss, you are making 1 lakh rupees loss in a business. Now what do they think? Okay, कति loss बनाउँछ जस्तो र कहिले profitable हुन्छ. अब यसमा हुन्छ कि like now what the son and the daughter, like उसको कसरी कुरा भइरहेछ भन्नाले कि dad, so now I'm starting a business, so I'll have a 10 lakh loss in the coming year, so the next year I'll raise the fund. अब यसरी टक भइरहेछ, त्यो कल्चर चाहिँ कहिले आउँदैन. सो त्यो कल्चर हामी भले 15 मिनट, मैले हमेसा भन्छ नेपाल भले 15 मिनट अगाडि छ टाइममा, तर सालमा चाहिँ 15 साल पछाडि छ हामी. So that's a very bitter truth, I think we should accept it. The more we accept, the early we accept, the faster we'll work to improve it. And I think यस्तै कन्भर्सेसनहरुले होला के हैन, किन भन्दाखेरि यस्तो कन्भर्सेसनहरु जस्तै when we were starting out हामी यस्तो कन्भर्सेसनहरु सुन्न पाथेनौं नि त. See people like
they do not want to show the dark side of it. And अब आज भोलि टाइममा CEO फाउन्डर भइदियो भने त यार त्यो फ्यान्सी लाइफ हुन्छ क्या. So I think now we should accept it though. It's not luxury getting. I think म त भन्छु during the initial time, do not title yourself as CEO or the founder. Do not title yourself. Just write like operation manager or else like a manager. काम गर्ने, whatever you can do it. Just don't say I'm a director of this company, founder. See, people will automatically know, right? You don't have to tell. If you have done something right, if you have done something good, if you have built a brand. तिमीले नै भने हैन अब इन्टु के अरे पहिले मतलब ब्रिक एन्ड मोटर वाला हुँदाखेरि चाहिँ तिमीले आफैले फोन गर्थ्यौ अनि आफैले डेलिभर गर्थ्यौ. Exactly. म चाहिँ maybe people don't even have to know that you are the person behind that brand. कस्तो हुन्छ भन्नाले like what will happen even though like when you don't label yourself then you become kind of shameless. Like you become kind of shameless. You go wherever you'll pitch your company, okay? You'll pitch your brand, you'll pitch your company. Okay, fine. It's just a company. So the moment you title yourself as CEO, founder, what happens is then there will be barrier. So that is there, right? Because I still remember what Anup said, right? So in the early days business, right? मैले कस्तो मसैले आफ्नो लाइक फोन गरेर कल गरेर हेलो म्याम हजुर म डेलिभरी मान्छे बोलेको म यहाँ तपाईँको सामान लिएर आएको छु है. मैले अब मेरै कम्पनी फेरि म त्यहाँ गएर मैले इन्स्टाग्राममा रिप्लाई दिइरहेको, मैले पुऱ्याइरहेको, मैले कस्टमर केयर सर्भिस लिइरहेको, राइट? सो यु हेभ टु डु इट. सो मोमेन्ट यु स्टार्ट लेबलिङ योरसेल्फ यु वोन्ट डु इट. त्यो लेबलले चाहिँ सो द्याट इज देयर. सो आई थिङ्क के अरे अब यो कुराहरू त अब हामी अझै 5 घन्टा गर्न सक्छौँ होइन. No, that's good, bro. I think we I'm really thankful that we start talking about these things. So that हामी त अस्तिदेखि गर्ने भनिरहेको थियो नि त, बट टाइम बट अब त्यही त हो, वी अल आर रनिङ बिजनेसेस हैन. आवर थिङ यो त अगाडि आएको कुरा हो नि त, न अगाडि आएको कुरा कति हामीले गरिरहेछौँ नि त. Exactly. So I think that's the major like fun of it. And even today like I'm like what we have been discussing about like the founders fund, right? I think we have to work for it. 100%. I think we have to even attract the people. I know this is the मान्छेहरुलाई. Upcoming startup. So I think this is the right platform to approach 100%. people. Like I think we should approach like entrepreneurs or whoever, but not a kind of poor person who's running a family business, but the real, because in the family business then again profit and loss my years. So अहिलेको टाइममा चाहिँ who are founders, who are entrepreneurs, who has at least a certain fund separated, who say do come like have let's make this founder funds and let work towards building a startup culture in Nepal. 100%. I like to end this on a positive note हैन. अस्ति चाहिँ म एउटा साथीलाई CF गर्न एयरपोर्ट गएको थिएँ. वाइल्ड भिड हैन. अब नि त्यहाँ हाम्रो कन्भर्सेसन गर्दै थियौँ हैन. वाइल्ड भिड हैन. अन्त साथी पनि गइरहेको राम्रो के अरे पोजिसनमा बवाल के अरे जब गरेर आएको ब्याङ्कमा हैन. उसलाई जान पर्थेन कि तर ऊ गइरहेको छ अनि बवाल भिड छ कि बवालै भिड छ हैन. एज इफ लाइक त्यहाँ मेला लाग्छ कि कुनै. स्याड है तर. अनि त्यही कुराहरू लाग्थ्यो है देशमा को बसिरहेको छ टाइपको भन्यो. एउटा साइडमा आएर एउटा फुच्चेले दही खाता चाहिन्छ अरे कि हस्लर के हुन्छ नि. लाइक दिस गाई सेलिङ द खादा होइन एन्ड ट्राइङ टु मेक मनी आउट अफ इट होइन. सो त्यही त I remember a meme क्या तिमीले देखेको. There is one meme called there was a hustler selling merchandise in Jesus crucifixion. There is a meme in Google. Search it. Selling merch in Jesus crucifixion वाला छ क्या meme. So the Jesus is someone is selling the merch क्या the photo क्या. त्यो चाहिँ त्यो प्रिन्ट गरेर मैले त्यहाँ टास्क पनि भएको छ. The real hustler है डिफिकल्ट पनि त्यहाँनिर. अनि आई थिङ्क द्याट्स हाउ प्रब्लम्सहरू नै हो सुरुवात सोल्युसन्सको लागि होइन. अनि thank you so much guys. मेरो एन्डमा I would like to really thank Anup for starting this kind of conversation. So still अब मेन्टल हेल्थको हाम्रो त्यति साह्रो बानी परेको छैन कि अब मेबी शक्ति पनि धेरै कुरा खोल्न सकिरहेको छैन, मैले अझै खोल्न सकिरहेको छैन, म पनि खोल्न सकिरहेन. तर अझै बिस्तारै यो कन्भर्सेसन जब हामीले चाहिँ we start taking it normally, अब धेरै नै त्यो डार्क साइडहरू निस्किन सुरु हुन्छ होला क्या. बट दिस इज अ भेरी गुड स्टार्ट. सो डिफिकल्टिज जुन यो स्ट्रेसको बारेमा कुरा गऱ्यौँ, मेन्टल स्ट्रेसको बारेमा कुरा गऱ्यौँ, समटाइम टेकिङ अ स्टेप ब्याक जस्तो कुरा गऱ्यौँ. दिस इज रियली हेल्पफुल. सो thank you very much for you and Doers and Shakti brother for sharing your dark sides. Most welcome bro, most welcome. तिमीले भने मलाई पनि भन्नु पर्यो नि त, एउटा प्याटर्न चल्नु पर्यो नि त यार. Anup, thank you so much for calling like me and Shaswot bro, listening our side of story and letting people know our side of story, what we are doing. By the way like I'm running a brand, wonderful brand name Foreveryng. So this is a beauty brand. Like I would like to like go and explore
what we are building, like we are digitalizing आफ्नो brand promotion गर्नु पर्यो यार हैन पाए नि त हैन bro तिमीले आफ्नो brand promotion so this is a good platform so like so we are trying to change the behavior of the customer, how they shop offline, all the beauty products. So we started with the vision, like, you know, to make beauty accessible to everyone. हाम्रो पहिला चाहिँ beauty कस्तो थियो भन्दा beauty अहिले पनि is considered luxury in Nepal, right? Beauty के भन्छ अरे के नाम गरे यो लाली पाउडर किन लगाउने भने still right? But मैले beauty कस्तो सोच्छु भन्नाले it's a enhance your beauty, right? Beauty is that, right? अनि अर्को प्रब्लम के थियो नेपालमा भन्दा नेपालमा अहिले चाहिँ if you see the data हैन प्राय जस्तो धेरै जस्तो I think 40-50 पहिला मैले स्टार्ट 60-70% all products are fake है एन्ड हाम्रो चाहिँ त्यो फेक गर्दा धेरै प्रब्लम्सहरू स्किनमा चाहे पोतो डिफ्रेन्ट स्किन क्यान्सरहरू बट कस्तो हुन्छ बिजनेस पिपल फाइन्ड दिस इज वाट आई सी डिफरेन्स बिट्विन अ बिजनेसम्यान एन्ड द अन्टरप्रेन्योर businessman always looks for the profit and how to make profit out of opportunity, right? But we look to provide some add-on value. And then as an entrepreneur, as a startup, like, you know, we try to make the price like, you know, very transparent, like, you know, digitalize gane beauty like, you know. So that's what we have started. And Touchwood in Nepal, I think we are doing really good right now. 200,000 more customers connected with us, and we have been like हाम्रो benchmark कस्तो जब हाम्रो लुकला जस्तो ठाउँमा चाहिँ हामीले beauty product चाहिँ deliver गरेको. So that was our benchmark, and we have been doing it, like, you know, from past 5 years. There have been up down from first lockdown, second lockdown, but we have been doing really hard, and we have been working very hard. I think all people who are watching this and should try Foreveryng at once. Help, like, you know, I think support Foreveryng. Like, this is a homely grown business, and we have a vision to go outside of Nepal, be it Bangladesh, be it Vietnam, Sri Lanka, wherever. And this won't be possible unless our home customer, like, you know, support us, right? I know there might be a competition, but this is all fair. Even not me, anybody, whoever the startup, like, jole pani startup start support their startup, like, you know, so that they can get more, like, motivation, like, you know, why they should do. Because hamro jasto jun stress sabale nagर्न सक्ला. So even if we can't, like, you know, support them with the cash, but with the kind, at least motivate them, and so that's what the whole the topic of today is, so yeah, so like you will find Foreveryng on Android and iOS, and you can also follow us on Instagram, TikTok. Yeah, with that, thank you so much. Thank you so much, Shaswot. Thank you so much. It was really loving, like, you know, it was really great hearing you out, how Khaanpin is doing, and I think बाहिर पनि नभए पनि हामी internally यतै नि के we can support each our business, right? So how we were talking about how can Foreveryng collaborate with Khaanpin and give add-on value to your customer? How can Khaanpin can give add-on value to our customer, right? And how can we give add-on value to the weddings Nepal देखि लिएर हैन whatever business 3-4 business you are holding on, right? So this is how we can support. I think example has to be set. And it has to be set from here, right? Not from the outside. हामीले त कुरा त गर्यो 10 कुरा त गर्यो तर and we expect from outside. I think we should start from here. So this is what, like, you know, telling everything. I think यो हाम्रो चाहिँ कुरा यता मात्रै end भएको, but it's starting off. Obviously. Now it's starting off. So now there will be, like, you know, we will be more energetic. We will be working more hard. Stress is what, like, you know, अब तो आदत सी हो गई है. We'll take more stress, and we'll make sure whatever we are building in Nepal, we will set an example, and we'll make sure the, like, you know, जुन पनि बाहिरदेखि because कस्तो हुन्छ नेपालको माया बाहिरदेखि आउँछ कि भित्रदेखि त हुँदै नहुने रहेछ कि when they go out, हैन. So we can set an example from those talented people, and we can bring them back. Because कस्तो भइरहेछ भन्नाले even we are finding difficult to run a company because we don't have manpower, talent manpower. कतिसम्म चाहिँ भेजा भएको भन्नाले okay fine, why don't we hire a company, like, you know, women from India. Even I was feeling bad to do that, like, you know, because यही नि मान्छेले रोजगार पाएको छैन भने कसरी इन्डियादेखि गर्ने त एउटा हुन्छ नि एउटा एथिकल, तर के गर्ने जब मान्छे पाएको छैन रोजगार मान्छे छैन भने कसलाई रोजगार दिन त. सो नाउ आजको करेन्ट सिनेरियो यस्तो छ कि यु लाइक फिल्टर आउट 100 CV, you don't get one. No matter how much people you have, like, you know, you train a lot to your people, like, you train a lot, के गर्छ भोलिको टाइममा विदेश गइदिन्छ. सो मेबी कस्तो भन्छ भन्दा मेबी त्यो अपर्च्युनिटी क्रिएट भइरहेको छैन नेपालमा, right? So there might be a lot of startups who are facing difficulties to build their business, हैन. Bro, धेरै बोल्यो so this is what, like, you know, no. So where I'm connecting is, I think, yeah, like, we should do something. We should set an example by building a company. Like, he's employing more than 100 people, right? I'm employing more than 50 plus people. You might be employing 20-30 people, right? हाम्रो त यसैमा 200-300 जना इम्प्लॉयमेन्ट यही जनरेट गरिरहेछ नि.
So अहिलेको टाइममा even if you see in India, Indiaमा 36% of employment given by the startup. There's a 9 lakh numbers, right? हामीले यहीँको मान्छेलाई इम्प्लोइमेन्ट दिन सक्छौँ if we work that much hard, right? अब स्ट्रेस कस्तो हुन्छ, somebody has to like somebody has to be pioneer, somebody has to lead an example. So that can be you, bro, हैन? So yes, like I think we have to set an example first here. Let's help our business each other, then let's go out, 100%. and if anybody want to have an advice, want to have a chat, so we'll be available in Brewshala every time, like once in a week. Let's meet up. Like if you are starting your startup, if you need any kind of advice and all, then we are always there as the elder brother. Or else, since we are very, I think, early 30s, we are not that much old also. We are young. We have just started. So you can call us Dai or Bhai, but not uncle. Yeah, bro. So it's my turn too. Okay. That kind of question. So, okay, thank you, Shakti brother, for such encouraging words. First of all, through this platform, I would like to thank every one of you for the love and support you have provided to Khaanpin. We were the pioneers of night business in Nepal, night food delivery. Having a 24-hour city, food was the primary roadblock. That's working? Food was the primary roadblock, and with all your love and support, we are finally making a night city, 24-hour city happen in Kathmandu and Pokhara. So from Khaanpin team, lots of love to you and lots of thank you. And from the other company, Ekghanti, we have a new B2B product called Orbit. We are launching it very soon. It is very simple communication manager. It manages your customer's journey. So we'll keep you updated. And with Shakti and with Anup, we will be doing disclosing some collaboration very soon. So you will get all those benefits from any of this platform together. Yes. Thank you very much. And thank you so much, guys. It was wonderful. Obviously, तिमीहरु दुईजना यस्तो two people I really look up to, hustler, true hustlers, अनि lovely सधैँ जस्तै अब 1.5-2 घण्टा गएको थाहा नै भएन हैन. मजा आयो गफ गर्न. I'd like to thank our sponsor Charles Darwin University, without whom it would not have been possible to create such content. So thank you so much. उहाँको हामीले तल क्याप्सनमा चाहिँ एउटा फर्म भर्दिएको छौँ. So if you want to explore more of education, please go and fill the form. They will definitely reach out to you. अनि आई थिङ्क एउटा यो कुरा गर्दा गर्दै मलाई एउटा दिमागमा के आयो भन्दाखेरि चाहिँ होइन, आज हामीले आई थिङ्क वान अफ द मोस्ट रिपिटेड वर्ड चाहिँ स्ट्रेस हो. सो यदि एउटा गरौँ, काउन्ट द नम्बर अफ टाइम वी हेभ युज द वर्ड स्ट्रेस. माई भिडियो एडिटर विल कन्फर्म इट होइन. कमेन्ट इट बिलो. Let's give them how much you get vouchers? Vouchers marketing ma bhayale. Vouchers from Khaanpin, vouchers from Foreveryng, and a gift hamper from Doers. So let's do it. For the let's see how much stress we were. How many times we and how many times we have given that stress to you now, counting for so stress, man. No, but that was awesome. Thank you so much, guys. Lovely talking. You're most welcome. We'll be back again with another amazing episode. Till then, guys, getting t-shirt on the camera. Oh yes. There is a gift. So I think definitely हामी guest लाई खाली याद पठाउनु हैन. So we have this nice t-shirt. I hope to see you wearing this. Thank you. Shaswot, thank you so much. Thank you very much, Anup. A long-awaited merch from Doers. यदि भन्दै I like to thank our sponsor Charles Darwin University. हामी तल वेबसाइट लिङ्कहरु सबै लिस्ट आउट गरेको छौँ. There is a form if you want to know more about the courses. Fill up the form. Somebody from Charles Darwin will reach out to you. अनि एउटा क्याम्पेन चाहिँ स्ट्रेस कतिचोटि हामीले वर्ड युज गऱ्यौँ त्योचोटि आइडेन्टिफाई गर्नु. माई भिडियो एडिटर विल कन्फर्म इट. अनि के अरे लेट अस नो. You will get a coupon from Khaanpin, Foreveryng, and a gift hamper from the Doers itself. Let's see, अब यो हल्का फुल्का स्ट्रेस नै हुनेवाला छ तपाईँलाई त्यो स्ट्रेस वर्ड काउन्ट गर्न हैन. So त्यति भन्दै we'll be back again with another amazing episode. Till then, you guys take care. Bye bye.